न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। आफ्नो 63 वर्षीय इतिहास र नेपालको ध्वजा सँगसँगै बोकेर आकाश यात्रा गरिरहेको नेपाल वायु सेवा निगमलाई अहिले निजीकरण गर्न लागेको भनेर यसको चर्को विरोध भइरहेको छ। विशेष गरी मङ्गलबार निगमका कर्मचारीहरूले कार्यालयमा तालाबन्दी गरिसकेपछि अहिले एउटा तनावपूर्ण स्थिति सिर्जना भएको छ। यस्ता संस्थानहरूलाई नेपालकै कुरा गर्ने हो भने यस्ता दर्जनौं संस्थानहरूलाई निजीकरण गर्ने नाममा यस अगाडि पनि धराशायी बनाइएको छ र अहिले एउटा प्रश्नको उत्तर भने खोजिएको छैन। अहिले त्यतातिर केन्द्रित हुनु पर्थ्यो। आखिर नेपाल वायु सेवा निगम जुन सन् 1958 जुलाई 1 मा स्थापित भएर आफ्नो 63 वर्षको यो इतिहास कायम गर्दै गर्दा यति लामो अवधिमा पनि आफू चाहिँ आकाश यात्रा गर्ने गर्छ नेपाल वायु सेवा निगमका विमानहरू। तर यसको अहिलेको अवस्था भने, यसको आर्थिक स्थिति भने जहिले पनि अधोगतितर्फ, जहिले पनि पाताल यात्रातर्फ किन गयो भन्ने कुराको त्यो प्रश्नको उत्तर नखोजी जसरी अहिले निजीकरण गर्न लागि छ यसको विरोध भइरहेको छ। एकातर्फबाट सार्वजनिक निजी साझेदारी कम्पनी बनाउनका निमित्त तयारी भइरहेको छ भने अर्कोतर्फ विशेष गरी त्यहाँका कर्मचारीहरूले यसको चर्को विरोध गरेर अहिले कार्यालयमै तालाबन्दी गर्ने स्थितिमा पुगिरहेको अवस्था छ। आखिर नेपाल वायु सेवा निगमलाई निजीकरण गर्दा के हुन्छ अथवा यसलाई निजीकरण नगरेर अहिलेकै सार्वजनिक संस्थानको रूपमा यथावत कायम राख्दा के फरक पर्छ अथवा गर्नुपर्ने के हो? इतिहास हेर्ने हो भने र विश्वका अन्य मुलुकका यस्ता वायु सेवा निगमहरूको इतिहास हेर्ने हो भने कुनै समय थाई एयरवेज र नेपाल वायु सेवा निगम सँगसँगै सञ्चालन भएको हो र अहिले पल्टाएर हेर्दा अथवा अहिले इतिहासलाई खोलेर हेर्दा थाई एयरवेज कहाँबाट कहाँ पुग्यो अनि नेपाल वायु सेवा निगम चाहिँ कहाँबाट यो अधोगतिको यात्रामा कसले पुर्यायो? यो प्रश्नको उत्तर खोज्नु पर्छ कि पर्दैन? आजको हाम्रो प्रयास साँच्चै नेपाल वायु सेवा निगमलाई कसरी अब धराशायी हुनबाट जोगाउने, यसको योभन्दा अगाडि के भयो इतिहासमा र के कारणले गर्दा नेपाल वायु सेवा निगमलाई यति खेर आएर सार्वजनिक निजी साझेदारी कम्पनी बनाउनका निमित्त प्रयास सुरु भयो। र यसभन्दा अगाडि खाद्य संस्थानकै कुरा गर्ने हो भने त्यसलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बनाइएको छ। त्यसलाई पनि सार्वजनिक निजी साझेदारीको कम्पनीको रूपमा रूपान्तरण गर्ने प्रयास भइरहेको छ र गरिएको छ। त्यसै गरी राष्ट्रिय पुनर्वासको कुरा गर्ने हो भने राष्ट्रिय आवास कम्पनी लिमिटेड बनाइएको छ। यसलाई पनि सार्वजनिक निजी साझेदारी कम्पनीको अवधारणा अनुसार अगाडि बढाउने प्रयास त गरिएको छ। तर के ती संस्थाहरूले चाहिँ अहिले के अगाडि बढिरहेका छन् अथवा ती संस्थाहरूले चाहिँ प्रभावकारी रूपमा काम गर्न सकिरहेका छन् अथवा अहिले सार्वजनिक संस्थानको रूपमा रहेको नेपाल वायु सेवा निगमलाई सार्वजनिक निजी साझेदारी कम्पनी बनाउँदै गर्दा कोही निजी अथवा कोही निहित व्यक्तिको स्वार्थ मात्रै पूर्ति हुन्छ अथवा साँच्चै नेपाल वायु सेवा निगमको आकाश यात्रा यो ओह्रालो यात्रामा थियो, यो अधोगतिको यात्रामा थियो आर्थिक दृष्टिकोणबाट र व्यवस्थापकीय दृष्टिकोणबाट के यसले साँच्चैको आकाशको यात्रा गर्न सक्छ अथवा धरतीबाट आकाशको यात्रातर्फ यो साँचो अर्थमा जान सक्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। र यतिखेर यस सम्बन्धमा कुराकानी गर्नका निमित्त नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदलका सदस्य पनि रहनुभएका नेपाल वायु सेवा निगमको सञ्चालक समितिका सदस्य बुद्धिसागर लामिछानेसँग हामी कुराकानी गर्छौँ। त्यसै गरी सञ्चालक समितिकै सदस्य रहनुभएका किशोर प्रधानसँग पनि कुराकानी गर्छौँ र अहिले नेपाल वायु सेवा निगमका कर्मचारी सङ्घका महासचिव नेत्र राउत हुनुहुन्छ र उहाँहरू अहिले आन्दोलनमा उत्रिरहनु भएको छ। नेपाल वायु सेवा निगमको त्यहाँभित्रका विकृति अन्त्य गर्नका निमित्त कहिले नबोल्ने र यतिखेर निजीकरण गर्ने प्रस्ताव आइसकेपछि तालाबन्दीमा उत्रने कर्मचारी सङ्घको के हो दृष्टिकोण, यो बारेमा पनि हामी कुराकानी गर्छौँ। तर यतिखेर भने हामीसँग कुराकानी गर्नका निमित्त नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदल बनेको थियो केही समय अगाडि र त्यो कार्यदलका सदस्य पनि रहनुभएका नेपाल वायु सेवा निगमका सञ्चालक समितिका सदस्य बुद्धिसागर लामिछाने प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर लामिछानेजी, के भएको यो नेपाल वायु सेवा निगममा अहिले निजीकरणको प्रस्ताव आउँदै गर्दा कर्मचारीहरू विरोधमा उत्रिरहेका छन्, विशेष गरी सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने तयारी भइरहेको छ, के भएको हो? अब यो पहिलो कुरा त अब मैले तपाईको जुन पृष्ठभूमिमा कुरा राख्नुभयो, यो 63 वर्ष अगाडि स्थापना भएको नेपाल वायु सेवा निगम र सँगसँगै स्थापना भएको थाई एयरवेजको कुरा आयो। अब हामीले हेर्दाखेरि अहिले के छ भने यो वायु सेवा कम्पनीहरूको संसारभरिको एउटा इतिहास हेर्नुपर्ने हुन्छ। थाई एयर आज के छ भने
थाई सरकारले 1 वर्ष अगाडिदेखि यो अहिले झन्डै बन्द अवस्थामा छ। फाइनेन्सियली अत्यन्त अप्ठ्यारोमा उडान गर्न नसक्ने अवस्था भएर नयाँ किसिमले पुनर्संरचना गर्ने र चलाउने हिसाबमा जाँदैछ। यो एउटा मैले सानो जानकारी थपेँ। र अब अहिले वायु सेवा निगममा जुन अब यो यसलाई कम्पनी मोडलमा लैजाने कुरा र यसपछि उठेका विषयवस्तुको सन्दर्भमा अब हामीले यसको पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। अब नेपालमा सायद अब चाहिँ नागरिक उड्डयन क्षेत्र हवाई यातायातको यो सरकारी स्तरमा राष्ट्रिय स्तरमा एउटा सुरुवातको कुरा नै नेपाल वायु सेवा निगमबाट भएको छ। भनेपछि नेपालको एउटा गौरवशाली इतिहास भएको लामो इतिहास भएको एउटा संस्था हो, राष्ट्रिय ध्वजावाहक हो र नेपालको अब आफ्नो ध्वजालाई आफ्नो हाम्रो सार्वभौम सत्तालाई बोकेर संसारका ठाउँ ठाउँमा पुग्ने र युरोपदेखि अब संसारका सबै ठाउँमा पुगेको चाहिँ ध्वजावाहक अब अहिले खुम्चिएर अब धेरै सानो कितामा पुगेको छ र पनि नेपालका सार्वजनिक संस्थानहरूमध्ये लामो समय एउटा चाहिँ अविचलित रूपमा राज्यको सेवा गरिरहेको एउटा संस्था हो। यसको चाहिँ उत्तरोत्तर एउटा प्रगति गराउने, यसलाई सक्षम गराउने एउटा राज्यको चाहिँ दायित्व पनि हो र त्यसमा राज्यले विभिन्न हिसाबले काम पनि गरेको छ। गरेछ राज्यले। बुद्धिसागरजी सुन्नुस् न, तपाईले केही गहन कुरा गम्भीर कुरा भन्नु होला भनेर सुन्नुस् न, 1.5 मिनेट चुप लाएर बसे केही पनि आएन। तपाईँ के पुष्टि गर्न खोज्दै हुनुहुन्थ्यो? थाई एयरवेज अहिले आएको समस्या, हिजोको इतिहास हेर्नु पर्दैन उसको, उसले कति प्रगति उन्नति हासिल गरेको थियो। अनि हाम्रो नेपाल वायु सेवा निगम चाहिँ जहिले पनि दुहुनो गाई बनाउने, जहिले पनि यो स्थितिमा परिरहने, यसको उत्तर खोज्नु पर्दैन, यसको कारण खोज्नु पर्दैन। तपाईँ के कुरा पुष्टि गर्नु? तपाईँको आउला केही गम्भीर केही गहन विश्लेषण भनेर करिब 2 मिनट जति सुने, के पनि आएन। बुद्धिसागरजी के भनेको थियो? मैले पटक्कै बुझिनँ, हाम्रा दर्शकले पनि बुझ्नु भएन। ल भन्नुहोस् त। हैन, तपाईँलाई म भन्दैछु अब तपाईँको जुन हाम्रो योभन्दा अगाडिको दामोदर गौतमको जुन एउटा अध्ययन सुझाव प्रतिवेदन समिति थियो, त्यसपछि शङ्कर शर्मा उहाँको चाहिँ सुझाव कार्यदल थियो। जतिसुकै निगमको सुधारको लागि कार्यदलहरू बन्दै आए, ती सबैको एउटै के छ भने निगमको सङ्गठन पुनर्संरचना गर्नुपर्छ। त्यो सन्दर्भमा जाँदै जाँदा अब अहिलेको सन्दर्भ निगमको के छ भने झन्डै 47 अर्बको चाहिँ लोन छ। अब अरू विविध समस्याहरू छन्। यसलाई सुधार गर्नको लागि अब नेपाल सरकारले पनि यहाँ प्रश्न, यसलाई सुधार गर्नुभन्दा अगाडि यो स्थितिमा कसरी पुग्यो भनेर खोज्नु पर्दैन? कसले पुर्यायो यति अर्बौं अर्बको अथवा ऋण कसले पुर्यायो, यति धराशायी कसले पुर्यायो, के कारणले भयो भन्ने उत्तर खोज्नु पर्दैन? जानु पर्दैन जरोमा? यसका जरोमा जाने कुराहरू सरकारले आफ्नो हिसाबले कुनै हिसाबले गर्ला। अब अहिले हामी तपाईको के छ भने सबै कुरा एकैचोटि गर्दाखेरि लक्ष्यमा पुग्ने अवस्था हुँदैन। सर, सुधार गर्ने भने के? हिजोको गल्ती सच्याउने भने हैन? अनि यही स्थितिमा नि कहीं सुधार हुन्छ? हिजोको गल्तीलाई तपाईहरुले भनेको त अहिले सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने भने हो। त्यो त अहिले खाद्य संस्थानलाई सुन्नुस् न, बुझ्नु पर्यो। तपाईले पहिला कुरा बुझेर न अनि तपाईले प्रश्न राख्नु पर्यो। ल बुझाइदिनुस् न सर, के हो बुझाइदिनुस् त। नेपाल सरकारले सार्वजनिक निजी साझेदारीमा लाने अहिले निर्णय गरेको छैन। सर, मैले कहाँ निर्णय गरे भनेको छु त भने? यो तपाईहरुको यो आको हो नि त प्रस्ताव भनेको के? तपाईले कुरा सुन्नु, पहिला बुझ। सरकारले अहिलेसम्म निर्णय गरेको छैन, त्यो बाहिर चाहिँ यस्तो गर्ने भनेको छैन। संगठन पुनर्संरचनाको एउटा प्रारम्भिक गृह कार्य सुरु भएको छ। प्रारम्भिक गृह कार्यमा यो त विभिन्न हिसाबले कुराकानी हुँदै जान्छ, विभिन्न यसमा चाहिँ प्र्याक्टिस अध्ययनहरू हुँदै जान्छ, अनि यो एउटा निष्कर्षमा पुग्ने भनेको त यो समय लाग्छ। ए सर, मैले त्यही भन्दैछु क्या, अहिले प्रस्ताव आएको त त्यही होइन भने? प्रस्ताव आएको त अहिले सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने भन्ने नै प्रस्ताव आएको होइन र यसकै त्यहाँ कर्मचारीहरूले विरोध गरेका होइनन्? होइन, त्यो कर्मचारी साथीहरूले अझै पनि बुझ्नु नभएको नबुझेको जस्तो लाग्यो मलाई। होइन, के छ भने जुन प्रस्ताव भनेको यो त के छ भने एउटा अब चाहिँ माथिल्लो सरकारको माथिल्लो निकायले ल एउटा चाहिँ एक्सरसाइज केही गरेर पठाऊ भनेपछि त्यो एउटा विभिन्न विकल्प सहितको गएको छ। कुन विकल्प छ अरु भन्नु त? एउटा सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने विकल्प, अर्को कुन विकल्प छ? पहिलो विकल्प भनेको सरकारी पूर्ण सरकारी स्वामित्वको एउटा लिमिटेड कम्पनी बन्छ, त्यो पहिलो विकल्प। अनि त्यसपछिको विकल्प भनेको यो विभिन्न अब चाहिँ स्टेक होल्डरहरूलाई सेयर दिएर चाहिँ
त्यो चाहिँ पब्लिक अर्को कम्पनीमा लाने अर्को कुरो छ। पूर्ण पब्लिक बनाउने पहिलो विकल्प भनेको बुझेँ के सर, कतिवटा कुरा दोहोऱ्याउनु भएको, पहिलो बुझेँ। अब दोस्रो चाहिँ पूर्ण पब्लिक बनाउने भने हो, पूर्ण उ गर्ने, सार्वजनिक गर्ने। दोस्रोमा अनि जस्तो अहिले नेपाल टेलिकमको जस्तो सेयर चाहिँ बाहिर गएको छ नि, अहिले जस्तो सर्वसाधारणलाई पनि नेपाल टेलिकमले सेयर फ्लोट गर्दै गएको छ होइन, त्यो दोस्रो चरणको कुरा हो। अनि पहिलो चरणमा सम्पूर्ण सरकारी स्वामित्वको 100% सरकारी स्वामित्वको पब्लिक लिमिटेड कम्पनी हुन्छ भन्ने एउटा पहिलो प्रस्ताव छ। अनि दोस्रो प्रस्ताव भनेको यो दोस्रो चरणमा यसरी जान सकिन्छ भन्ने हो। कसरी? यसरी भने कसरी? सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने चाहिँ प्रस्ताव छ कि छैन? दुईटा किसिमका त्यहाँबाट आउँदाखेरि दुई किसिमको चाहिँ प्रस्ताव छ, पहिलो र दोस्रो। पहिलो भनेको सरकारी स्वामित्वको 100% बनाउने भन्ने छ, त्यसको अल्टरनेट यो पनि छ भन्ने हो। अब यहाँ निगमको सञ्चालक समितिबाट जुन आएको छ त्यो नै फाइनल हो त? ए सर, तपाईँ एउटै कुरो कति दोहोऱ्याइरहनु भएको छ क्या? मेरो प्रश्न, सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने त्यहाँ प्रस्ताव छ कि छैन त्यो भन्नुहोस् न। तपाईँलाई भनिरहेको छु त, दुईटा छ, एउटा छ, दुईटा विकल्प प्रस्तुत भएको छ। बुझ्यो क्या? पहिलो विकल्प बुझ्यो, दोस्रो विकल्प चाहिँ सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने भन्ने पनि छ होइन? हो, दोस्रो हो, यसको विरोध भइरहेछ, जानुपर्छ भन्ने छ। हो, यसको विरोध भइरहेछ सर। अब सुन्नुहोस्, यसको विरोध भइरहेछ र यसो गर्दै गर्दा यी विकल्पमा छलफल गर्दै गर्दाखेरि नेपाल वायु सेवा निगम कसले डुबायो, किन डुब्यो, किन यस्तो भयो भन्ने प्रश्नको उत्तर खोज्नु पर्दैन भन्ने हाम्रो प्रश्न हो होइन? त्यसको जरुर खोज्नुपर्छ। अनि खै त यसमा कमजोरी भयो भने गल्ती हुनेले राय पनि पाउनुपर्छ, त्यसमा त खोज्नुपर्छ भन्ने कुरामा तपाईँ हाम्रो एउटै मत हो। अनि ती कुरा एउटा पक्ष हुन्। जुन अगाडि बढ्ने कुरा भनेको के सधैँ बार लागेर रोकेर अनि अगाडि बढ्न सकिन्छ त? कसले बार लगायो भनिदिनुहोस् न। नेपाल वायु सेवा निगमलाई कसले बार लगायो, कसले रोक्यो? हो, अहिले कसैले रोक्यो भन्दा पनि केही भएको छैन। यी अब जुन बाहिर चाहिँ अब ल कम्पनीमा यसलाई बेच्न खोजियो, यो गर्न खोजियो, यसलाई डुबाउन खोजियो भन्ने कुरा गरिएको छ, त्यो कुरो कदापि होइन। यसो डुबिसक्यो, कहाँ डुबाउन खोजियो भनेको छौँ र हामीले? अगाडि नै डुबिसक्यो, यसको विमान आकाशमा उड्छ, यो जहिले पनि पातालतर्फ जान्छ। यो के हो? तपाईँले मैले भन्नै पर्दैन नि नेपाल वायु सेवा निगमको बारेमा। तपाईँले मैले भनेर हुन्छ र? नेपाली जनतालाई थाहा छैन र भने? हामीभन्दा जानकार हुनुहुन्छ नि त उहाँहरू। मैले सोधेको चाहिँ यो नेपाल वायु सेवा निगमलाई अहिले गर्न खोजेको के स्पष्ट भनिदिनुहोस्, यसो गर्नुपर्ने कारण के? अनि यो अहिले नेपाल वायु सेवा निगम जुन स्थितिमा छ यो कसले पुर्यायो भन्नेको प्रश्नको उत्तर नखोजी तपाईँहरू अब यसो गर्ने उसो गर्ने भनेर योजना बनाएर हुन्न नि त सर। त्यो कुरा त तपाईँ स्वीकार गर्नुहोस् न। त्यसमा नेपाल सरकारले पनि जहिलेसुकै भनेको छ कि अब सुधार गर्ने कुरा एउटा कुरा हो, सुधार गर्ने कुरा पनि अगाडि लानुपर्छ, यसका गल्ती कमजोरी खोज्नुपर्छ, त्यसलाई पनि सुधार गर्नुपर्छ। यो दुईटा दुवै हिसाबले के छ भने कसले गल्ती गर्यो के गर्यो भनेर मात्रै बसेर संस्था अगाडि जाँदैन। संस्थालाई अगाडि लाने हिसाबमा एउटा काम राज्यले गरिरहन्छ, यी कमजोरी पत्ता लगाउने यी कुरा अर्को ठाउँमा हुन्छ। र म एकैछिन है त, तपाईँले कुरा नबुझेको भन्नुभएको छ नि, कर्मचारीहरूले अहिले कार्यालयमा तालाबन्दी गर्दा कुरा नबुझेर गर्नु भन्नुभएको छ। कुरै नबुझी तालाबन्दी गर्नेहरूलाई म प्रश्न सोध्छु, एकैछिन कुरौँ है त सर। नेपाल वायु सेवा निगम कर्मचारी सङ्घका महासचिव नेत्र राउतलाई हामी प्रश्न सोध्छौँ, टेलिफोन गरौँ कृपया उहाँलाई। हामी प्रश्न सोध्छौँ, कुरै बुझ्नु भएन भनिरहनु भएको छ यहाँ। कुरा बुझ्ने बुद्धिसागर लामिछानेज्यू हामीले भेटेका छौँ, हामीले नै कुरा बुझेनौँ, दर्शकले नै कुरा बुझेनौँ, कर्मचारीले नै कुरा बुझेनौँ। बुझ्ने मान्छे एकछिन कृपया तपाईँ कुर्नुहोस् ल, तपाईँसँग धेरै कुरा सिक्नु छ आज नेपाल वायु सेवा निगमको बारेमा। कृपया एकैछिन तपाईँलाई मैले कुराएँ यतिखेर भने नेपाल वायु सेवा निगम कर्मचारी सङ्घका महासचिव नेत्र राउतलाई सोध्छौँ, तपाईँहरू कुरै नबुझी कार्यालयमा तालाबन्दी गर्ने कुरा बुझ्नु पर्दैन, सोध्नु पर्दैन? बुद्धिसागरजीलाई कम्तीमा सोध्या भए पनि त धेरै कुरा थाहा हुँदो रहेछ। उहाँहरूले नेपाल वायु सेवा निगमलाई अगाडि बढाउनको लागि नयाँ नयाँ विकल्पहरू ल्याइरहनु भएको रहेछ। त्यहाँ कसले गर्दा डुब्यो, किन डुब्यो भन्नेतिर अल्झनु भएको रहेनछ। ओहो, कति राम्रो कुरो, त्यस्ता कुरामा अल्झनु भएको रहेनछ। अब अगाडि बढ्ने कुरामा मात्रै उहाँहरूको ध्यान अर्जुन दृष्टि रहेछ। बुझ्नुपर्छ यो कुरो, नेपाल वायु सेवा निगमलाई अगाडि बढाउनुपर्छ। हेर्नुहोस् तपाईँ, हामी सबैको करबाट उठेको त्यहाँ राजस्व पुगेको छ। ल, नेपाल वायु सेवा निगमका कर्मचारी सङ्घका महासचिव नेत्र राउत हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नेत्रजी, तपाईँहरूले के गरे यो कुरै नबुझी भन्ने शब्द चाहिँ बुद्धिसागर लामिछानेजीको शब्द हो। उहाँ चाहिँ योभन्दा अगाडिको कार्यदलका सदस्य पनि हुनुहुन्छ, अहिले सञ्चालक समितिका पनि सदस्य हुनुहुन्छ। तपाईँहरूले कुरै नबुझी कर्मचारीहरूले अहिले निगमको कार्यालयमा तालाबन्दी गर्ने उसै के गरे भन्नुहोस् त?
निगमको कर्मचारीमा सुन्नुहोस् है सर, निगमको कर्मचारीमा तालाबन्दी लागेको कारण के हो? एकचोटि उहाँ बुद्धिसागर लामिछाने सरलाई सोध्नुहोस्। यदि यो सुशील घिमिरेले र डिम प्रकाश पौडेल एमडी सरले नै दिएको अन्तिम सुधार नेपाल वायु सेवा सुधार उसमा चाहिँ के उल्लेख गरेको छ भने नेपाल वायु सेवालाई 2 खर्बको बनाउने भनेको छ र 1 खर्ब चाहिँ अहिले जारी पुँजी राख्ने भनेको छ। एउटा सामान्य यसलाई निजीकरण गर्नका लागि, निजी स्वार्थ पूर्ति गर्नका लागि गरिएको एउटा दुष्प्रयास हो हजुर यो। ए सर, तपाईले भनेको नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदलले 2076 साल असोज 1 गते जुन सुशील घिमिरे अध्यक्ष रहेको कार्यदलले बुझाएको प्रतिवेदनमा त स्वरूप त्यो निगमको स्वरूपलाई कम्पनीमा परिवर्तन गर्ने मात्रै छैन उहाँ भनिरहनु भएको छ। त्यो प्रतिवेदनमा त अहिले पूर्ण रूपमा नेपाल सरकारले चलाउने खालको विकल्प पनि त्यहाँ प्रस्ताव गरिरहेको छ। नेपाल सरकारकै कम्पनी बनाउने भन्ने कुरा पनि छ। त्यसकारण एउटा मात्र विकल्प छैन। जसरी हुन्छ निगमलाई उधोगतिबाट उभोगतिमा लाने, यसको प्रगति उन्नति मात्रै गर्ने भन्ने बाहेक उहाँले सोच्नु नै भएको छैन। उहाँहरूको कुरो त्यो छ। अहिले बुद्धिसागर लामिछाने हामीसँगै हुनुहुन्छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अनि होइन, उहाँले भन्नुभएको, उहाँले के आधारमा भन्नुभएको, उहाँ अहिले चाहिँ निगमको अध्यक्षको उ गरिरहनु भएको छ। सुशील घिमिरे नभएपछि उहाँले नेपाल वायु सेवा घाटामा लाग्यो भनेर उहाँ बोर्डमा आउनुहुन्छ। बोर्डमा आएर पनि उहाँले आफ्नो उ दिन सक्नु भएको छैन, आफ्नो पर्फर्मेन्स दिन सक्नु भएको छैन। नेपाल वायु सेवा निगम घाटामा गएकै होइन। यसलाई गएको आधार हो भने त कम्पनीहरू हामी त सम्पत्ति जोडेको, जहाज किन्नु भनेको ऋण छ अहिले नेपाल वायु सेवा निगमलाई अरबौंको, अनि तपाईँ घाटामा गएको छैन भन्नुहुन्छ। यो 44-45 अर्बको छ। त्यो नयाँ जहाज किनेको 24 अर्बको 330 किनेको र 12 अर्ब चाहिँ यो 320 किनेको। जग्गा किन्दा, घर किन्दाखेरि मलाई ऋण लाग्यो भने त्यो चाहिँ त्यो सम्पत्ति होइन, सम्पत्ति किनेको कुरो ऋण मात्रै हुन्छ हजुर। त्यसो भए तपाईँ मलाई एउटा मलाई दिनुहोस्, आयल निगम 34 अर्ब ऋणमा थियो, 34 अर्ब ऋणमा थियो। त्यो कम्पनी अहिले नाफामा गयो कि गएन? त्यसै हेर्नु, विद्युत प्राधिकरण हेर्नुहोस् कसरी कम्पनीमा नाफामा गए त? यी कम्पनीहरू कसरी नाफामा गए त भनेको व्यवस्थापनमा सक्षम मान्छे आउँदा त सुधार हुँदो रहेछ नि त। यो कुरामा हामीले किन गर्न सकेनौँ? भनेपछि व्यवस्थापनमा अहिले अक्षम मान्छेहरू छन्, त्यसकारण अहिले नेपाल वायु सेवा निगमको यो दुर्गति भइरहेको हो। अहिले व्यवस्थापनमा कुशल दक्ष मान्छे नभएकै ऊ हो, कुशल मान्छे नभएको कारणले गर्दा नेपाल वायु सेवा अहिले यस्तो अवस्थामा हो। तपाईहरुको विरोध चाहिँ के हो त भन्नुस् त? तपाईहरु त तालाबन्दीमै उत्रनु भएको छ। अहिले जुन प्रतिवेदन आएको छ नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदलले दिएको प्रतिवेदन, यसमा तपाईहरुको आपत्ति कहाँनेर हो? होइन, कार्यदलले दिएको सुझाव अनुसार गएको भए त हामी त स्ट्राटेजिक प्लानमा जाने हो हजुर। रणनीतिक साझेदार भनेको हाम्रो सन् 1980 को दशकमा नेपाल वायु सेवामा 22वटा जहाज थिए। युरोपमा सेवा प्रदान गर्थ्यो हजुर। युरोपमा सेवा प्रदान गर्ने वायु सेवा कसरी गर्थ्यो त भन्दाखेरि त्यतिखेर एयर फ्रान्ससम्म रणनीतिक साझेदारमा हामीले चाहिँ 3-4 वर्ष काम गरेको थियौँ। त्यसको आधारमा चाहिँ हाम्रो युएसको चाहिँ सबैभन्दा स्वर्ण युग भनिन्छ। अहिले चाहिँ तपाईहरुको विरोध केमा हो त्यो स्पष्ट भन्नुस् न। तपाईहरुको विरोध अहिलेको हजुर हाम्रो अहिलेको विरोध भनेको हजुर यो नेपाल वायु सेवा निगमलाई कौडीको भावमा बेचेर ठुलै आर्थिक लाभ लिन गरेको प्रश्न देखिन्छ। यहाँ सरकारवाला निकायहरू पनि मौन हुनुहुन्छ। आधार के हो तपाईलाई? कौडीको भावमा बेचेर ठुलै कमिसन खान लागे भन्ने तपाईले जुन आरोप लाउनु भएको छ नि, यसको आधार भन्नुस् त मलाई। तपाईसँग तथ्य प्रमाण तर्क केही छ? यसको भनेको नेपाल वायु सेवा निगममा ठुलै सम्पत्ति छ, न्यू रोडको जग्गा छ, 40-42 अर्बका जहाजहरू छन्। यसको लगभग हामीसँग 1 खर्बको सम्पत्ति छ। त्यसलाई चाहिँ आधा मूल्याङ्कन गरेर आधा चाहिँ कुम्लाउन खोजिएको छ। यो कुनै हालतमा पनि हामी दिन छैनौँ। आरोपको आधार भन्नुस् न, के आधारमा भन्नुभयो यो? होइन, आधार चाहिँ मैले आधार प्रस्तुत गरेँ नि हजुर। यो आधार भनेको चाहिँ अहिले चाहिँ डिडिए गरेर यसलाई चाहिँ 50 अर्बमा राख्न खोजिएको छ। यो 50 हजुर। भनेपछि 1 खर्बको जुन सम्पत्ति छ नेपाल वायु सेवा निगमसँग अहिले, यसको मूल्याङ्कन 50 अर्बमा राखेर अनि यसलाई धराशायी बनाउने अहिलेको यो ग्रान्ड डिजाइन हो भन्ने तपाईको आरोप?
एकदम यो ग्रान्ड डिजाइन हो। यो हवाई माफियाहरू चाहिँ मैले जागिर खानुभन्दा अगाडिदेखि मैले सुन्ने थिएँ। मैले जागिर खाएको 12 वर्ष भयो। त्यसपछि पनि हवाई माफियामा यो भनेको यो नेपाल वायु सेवा निगमले ग्राउन्ड ह्यान्डलिङ गरिरहेको छ। यहाँ चाहिँ वर्षको 4-5 अर्ब छ। यसलाई कम्पनीमा को नाममा निजीकरण गर्यो भने अरू अन्य कम्पनी ल्याएर यसलाई चाहिँ नेपाल वायु सेवा निगमलाई इतिहासमा मेट्न खोज्ने तत्त्वहरूको हो। तत्त्वहरूमा परिचालन भएको छ। यसलाई हामी कर्मचारीहरूले छोड्दैनौँ। ल एकैछिन है त, म बुद्धिसागर लामिछानेजीसँग फेरि पनि कुराकानी गर्छु। हजुर बुद्धिसागरजी, हजुर हजुर लामिछानेजी, मेरो आवाज सुनिरहनु भएको छ यहाँले? हजुर सुन्नुहोस् त, नेत्र राउत अहिले के भन्दै हुनुहुन्छ भने नेपाल वायु सेवा निगमसँग अहिले करिब 1 खर्बको सम्पत्ति विद्यमान छ, तर यसलाई मूल्याङ्कन गर्दा 50 अर्बको गर्ने र यसलाई कौडीको भाउमा बेचेर कमिसन खाने खेल बाहेक अरू के पनि होइन भनेर तपाईँहरूकै कर्मचारीले आरोप लगाइरहनु भएको छ, हामीसँग भनिरहनु भएको छ। यही कुरो चाहिँ मैले अघिदेखि भनिरहेको छु कि उहाँहरूले अझै पनि यो कुरा धेरै बुझ्न चासो राख्नु भएन। ल आज बुझाइदिनुहोस्, हजुरले ठ्याक्कै बुझाइदिनुहोस् त, बुझ्ने गरी भन्नुहोस् त। म त्यही बुझाउन खोज्दैछु कि नेपाल सरकारले अहिलेसम्म कुनै पनि निर्णय अन्तिम यसो गर्ने भनेर निर्णय गरिसकेको होइन कि यो प्रक्रिया अगाडि बढ्दैछ। प्रस्ताव त आएको हो नि त, यसलाई प्रस्तावको रूपमा त हामीले ल्यायौँ, प्रस्ताव मात्रै हो, प्रस्ताव हो। कुरामा डिडिए तपाईँको डिडिए नगरिकन तपाईँको एकिन सम्पत्ति कति भन्ने कुरो अझै आउँदैन। यो 1 वर्ष अगाडि चाहिँ एउटा डिडिए को चाहिँ एउटा रिपोर्ट आएको छ, प्रारम्भिक रिपोर्ट। अब त्यसलाई अहिले पछिल्लो चरणमा परिमार्जन गरेर यसको खुद अब चाहिँ सम्पत्ति कति छ त भन्ने विषयमा डिडिए पनि गराउनु पर्ने अहिलेको चाहिँ एउटा चाहिँ जिम्मेवारी छ। यसको सुरुवाती अवस्था हो नि त, एउटा चाहिँ कार्यदल पनि गठन भइसक्यो। हैन, यसको सुरुवात भयो, कौडीको भाउमा बेच्ने सुरुवात भयो, ठुलै यहाँ माफियाहरूको चलखेल भयो भन्ने उहाँको शब्द। हवाई माफिया भन्नुहुन्छ, के हो यो हवाई माफिया भनेको? र अहिले नेतृत्वलाई अक्षम नेतृत्व हो तपाईँहरू भनिरहनु भएको छ, जसको कारणले अहिले निगम यो स्थितिमा पुग्यो। अहिलेसम्म यसका योभन्दा अगाडिका नेतृत्वमाथि पनि प्रश्न आयो। अहिले पनि यस्तो अवस्थामा कौडीको भाउमा बेच्ने तयारी हुँदैछ, एउटा ठुलो ग्रान्ड डिजाइन बन्दैछ भन्ने आयो उहाँको आरोप। तपाईँलाई म भनिहालेँ फेरि, अब जुन कौडीको मूल्यमा बेच्न खोज्यो भन्ने कुरो निगममा कार्यरत कर्मचारी र हामी मन्त्रालयमा रहनेहरू पनि त्यो बराबर बुझौँ। त्यसो भने सरकारको सम्पत्तिलाई कौडीको मूल्यमा बेच्ने कुरो कसैलाई स्वीकार्य हुने विषय होइन। र तपाईँहरूले पनि पछि निगमको कम्पनीको चरणमा अगाडि जाने फाइनल डकुमेन्ट कसरी तयार हुन्छ, के भएको छ भन्ने कुरो यो गोप्य रूपमा रहने विषय होइन नि त, यो त पब्लिकली आउँछ। अहिले भर्खरै काम सुरु हुँदैछ, एउटा कसैले यसो चाहिँ सुझाव सिफारिस केही दिएको छ, अब त्यसैलाई अन्तिम रूप हो, यो नै चाहिँ खतम, यो बेच्न थाले, त्यसरी त्यो कुरा होइन। कसले बेच्न थाले भनेको छ भने यो बेच्ने तयारी हो भनिरहेका छौँ। के हो भने सरकारसँग यसो गरौँ, यसो गर्नु पर्यो, यसमा यो भयो भन्ने एउटा क्रिएटिभ सुझाव लिएर आउनु पर्यो। यो विरोध गरेर तालाबन्दी गरेर तपाईको आफ्नै संस्थालाई धराशायी बनाउनेतिर लाग्नु यो बुद्धिमत्ता होइन। मंगलबारबाट तालाबन्दी भएको, त्यसकारण धराशायी भयो नेपाल वायु सेवा निगम पछिल्लो 63 वर्षदेखि। अनि तपाईँ सृजनशील कुरा गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ गर्नु पर्दैन सृजनशील। म पटक पटक भनिरहेको छु बुद्धिसागर सरलाई, यो प्रस्ताव हो, तपाईँ चोरको खुट्टा काट भने जसरी खुट्टा झिके जस्तो प्रतिवाद गरिरहनु भएको छ। अब तपाईँलाई मैले यो त प्रस्ताव हो भनिरहेको छु। 63 वर्ष अगाडि तपाईँको बुवा, मेरो बुवा पनि जन्मनु भएको कि थिएन? 63 वर्ष अगाडिदेखि के भयो भनेर हामी अहिलेको कुरा यी गल्ती कमजोरीबाट सिक्दै जाने, अब नयाँ अब कसरी गर्न सकिन्छ त्यसमा लाग्ने हो। र यो नेपाल वायु सेवा निगम भनेको एकजना पदाधिकारी, एउटा व्यक्ति, एउटा संस्थाले मात्रै यसको समग्र चाहिँ यो काम गर्न सक्ने, यसको उत्थान, यसमा त धेरै राज्यको समग्र अङ्ग प्रत्यङ्गहरू यसमा जोडिएको हुन्छ। तपाईँ हामी जस्तो 3 करोड नेपालीको यसमा चाहिँ साझा एउटा लगानी भएको संस्था हो। त्यसो गरी यो के छ भने पहिला के भयो भनेर चाहिँ पहिला भएका कमजोरीलाई सुधार्ने हो। अब चाहिँ के गर्ने त? कसैले गल्ती गरिदिनुस् त लामिछानेजी। अहिले चाहिँ अब नेपाल वायु सेवा निगमलाई के गर्दा यसको फलिफाप हुन्छ? अलि बुझिन मैले। नेपाल वायु सेवा निगमलाई के गर्दा चाहिँ राम्रो हुन्छ चाहिँ त्यो भनिदिनुस् त। ल तपाईँले त अब बुझेको मान्छे भन्नुभएको छ, अरूले नबुझे भन्नुभएको छ, ल बुझेको मान्छेले भनिदिनु पर्यो। हिसाबमा अहिले अब प्रक्रिया सुरु भएको छ। राम्रो गराउने विभिन्न अप्सन मध्ये जुनसुकै पनि अध्ययन प्रतिवेदन छानबिन समितिले चाहिँ कम्पनीमा लानु पर्यो, यो मोडलले काम गरेन,
भनेर भन्ने, अनि तपाईँ हामी चाहिँ सधैँभरि चाहिँ एक वरो यही सरकारी उसमै रहेर अनि कम्पनी किन गरेन भन्ने? कतार एयर के हो, त्यो ड्रागन एयर के हो, सिङ्गापुर एयर के हो? त्यसो भए सिधा भन्नुहोस् न त, त्यही भन्नुहोस् न त, कसले छेक्यो? कतार एयर के हो, ड्रागन एयर के हो? हामी यसरी जान्छौँ किन भन्न नसक्या? किन विभिन्न खालका विकल्पको पासा थाप्या? किन यही मात्रै बाटो हो भन्नु भएन यहाँहरूले? हो, त्यो लेभलको कम्पनी बनाउने। अब सधैँभरि कथा गाउने कसले के गर्यो भन्ने, कुन स्तरको कम्पनी त्यो लेभलको भने? कुन स्तरको? सार्वजनिक निजी साझेदारी कम्पनी हो, नाराबाजी गर्ने, तालाबन्दी गर्ने, अनि संस्था बन्छ। लामिछानेजी, कुन त्यो स्तरको कम्पनी भने के हो? सबैले आफ्नो ठाउँमा त्याग गर्न पर्यो। भन्नुहोस् न, त्याग त तपाईँले गर्नुहोस् न, तपाईँ सञ्चालक समितिको सदस्य, अब त्याग कहिले मैले गरौँ? मैले यो हाम्रो कर्मचारी साथीहरूलाई पनि के भनेको छु भने, बसौँ, मन्त्रालयमा छलफल गरौँ, कहाँ के छ। यो सरकार त सधैँ चाहिँ यो त एउटा चाहिँ साझा। तपाईँ मलाई स्पष्ट भन्नुहोस्, तपाईँले त्यो स्तरको कम्पनी भन्नुभएको छ, के भने? त्यो स्तरको कम्पनी भने सार्वजनिक निजी साझेदारीमै जान चाहेको हो? तपाईँहरू पनि स्पष्ट भन्नुहोस् न, मोही माग्ने ढुङ्ग्रो लुकाउने किन गरिरहनु भएको छ? तपाईँलाई मैले अघि नै भने, अहिले सरकारले सम्पूर्ण सरकारी स्वामित्वको कम्पनी बनाउँछ, अनि त्यसपछि अगाडि यसका त एकैचोटि सबै हुने होइन, र यो एकजना दुईजना कसैले चाहेर हुने होइन। यहाँ राष्ट्रिय सहमतिमा जे हुन्छ त्यो अगाडि बढ्दै जान्छ। जब अहिले तपाईँ हामी यसरी बहस गर्न किन पायौँ भनेपछि यो प्रङ्ग चल्यो, चर्चा चल्यो। अब एनएससीलाई के गर्दा राम्रो हुन्छ? तपाईँबाट सुझाव आउला, कर्मचारीहरूबाट आउला, यी सबैको सामूहिकबाट निगमलाई कस्तो बनाउने भन्ने हिसाबको अन्तिम निर्णय सरकारले लिन्छ। ल हुन्छ, एकैछिन बुद्धिसागरजी, हुन्छ, सब सकियो, खतम भयो। ल हुन्छ, म नेत्रजीसँग छोटो कुराकानी गर्छु। हुन्छ, एकैछिन है त, साथीहरूको पनि अब सरकारलाई सुझाव चाहिन्छ। ल म सुझावकै लागि कुरा गर्छु नेत्रजी, र उहाँहरू त बसौँ कुराकानी गरौँ। हाम्रो होइन, अघि अलिकति मैले हजुरलाई भने यो चाहिँ कम्पनीमा किन कौडीको भागमा बेच्दैछ भन्ने कुरामा म हजुरलाई प्रमाण दिन्छु। हजुर, एउटा यो 50 अर्बको चुक्ता पुँजीमा बनाउने भनेको छ, यो 20 अर्ब चाहिँ जारी पुँजी भनेको छ। नेपाल वायुसेवा निगममा अहिले 40 अर्बका जात छन्। 20 अर्ब भनेको यो के गर्न खोजेको हो? यो 20 अर्बले नेपाल वायुसेवा निगमसम्म 40 अर्बका जात छन्। हजुर, यसले कसरी चाहिँ यो 20 अर्बको चुक्ता पुँजी अहिले जारी पुँजी भनिएको हो? यो यहाँ अब हामीले दुईटा जात मात्रै थप्यौँ भने हजुर यो 60 अर्बको हुन्छ। अब यो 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 ढाँच्न छल्न खोजिएको होइन, यो नेपाली 3 करोड नेपाली जनतालाई आँखामा छारो हानेको होइन। यसले चाहिँ कस्तो प्रभाव पारेको छ? आम नेपाल वायुसेवा निगममा आगो बलेको छैन, पुलिस लगाएर खेदिरहेको छ। अब सुन्नुहोस् हजुर, यसमा यहाँ कम्पनी जारी गर्दा अन्तर्गत सेयर निम्न अनुसार विभाजन गरिएको छ। यसमा के भनेको छ भने संस्थापक तथा सञ्चालक समूहको सेयर खरिद गर्ने भनेको छ। को संस्थापक बनेको? सरकार, नेपाल सरकार भन्न लेख्न सक्दैन यहाँ। यो चाहिँ 100% सेयर चाहिँ यसरी जारी गरेको छ भनेको छ। यो के हो? यो भनेको त माफिया दिएको होइन, यो हवाई माफिया होइन। एउटा प्रमाण। अर्को अथवा भनेको छ, यदि सेयर बिक्री भएन भने नेपाल वायुसेवा निगम अहिले चाहिँ कोभिडले थलिएको छ, थलिएकोमा सेयर बिक्री भएन भने संस्थापक समूहको भनेर चाहिँ 51% भनेको छ। यो संस्थापक भनेको ठुला ठुला हवाई माफिया हो। अर्को सुन्नुहोस्, 30% के भनेको छ भने यसमा विदेशी वायुसेवा कम्पनी भनेको छ। को विदेशी वायुसेवा कम्पनी? अब यहाँ अहिले विदेशी वायुसेवा कम्पनी कुनै छन्? तिनै कम्पनीको सेयर हाल्न खोजिएको छ। नेपाल हवाई पर्यटन व्यवसायको सेयर 14% छ। यो सब हवाई माफियाको हो। 5% कर्मचारीको छ। पब्लिकमा भनेको कर्मचारीको अहिले घाटा परेको सेयरमा कर्मचारीले पनि हाल्दैनन्, किनभने अहिले कोभिडले नेपाल वायुसेवा मात्रै होइन सबै विश्वभरका सबै सेवाहरू बन्द भयो। नेत्रजी, यो त एउटा प्रस्ताव मात्रै हो। विभिन्न खालका प्रस्ताव आएका छन्, त्यो मध्ये सबैभन्दा उपयुक्त कुन हुन्छ त्यसलाई नै स्वीकारेर अगाडि बढौँ भन्ने उहाँको कुरो छ क्या। बुद्धिसागर लामिछाने त्यो भनिरहनु भएको छ अहिले। होइन, यो सारा असत्य हो। उहाँले त्यस्तो गर्ने भएको भए प्रस्ताव गर्ने भए कर्मचारीमा छलफल हुन्थ्यो। यो 48 घन्टामा के बिग्रेको छ? 48 घन्टामा प्रबन्ध पत्र र बिनियोगनी पठाउने।
यो असल नियत भएको भए त यसलाई त हामीले 48 घण्टा होइन, यो त 1 महिना छलफल गर्थ्यौँ। नेत्रजी यसो गरौँ न, चिन्ता नगर्नुहोस् के तपाईँ कोही एउटा व्यक्ति 2-4 जना व्यक्ति लाएर नेपाल वायु सेवा निगम खान सकिन्थ्यो, डुबाउन सकिन्थ्यो, अथवा यसलाई ध्वस्तै डुबाउन त डुबाइहाले, ध्वस्तै गर्न सकिन्थ्यो, यसको अस्तित्व मेट्न सकिन्थ्यो पनि धेरै अगाडि गरिसकेका हुन्थे। सक्दैनन् त्यसो गर्न है। एउटै विमानमा भएको घोटालाको बारेमा हामीले आवाज उठायौँ र त्यो घोटाला अहिले न्यायको एउटा प्रक्रियामा छ। त्यसै गरी तपाईँहरू आफ्नो ठाउँबाट खबरदारी गर्दै गर्नुहोस्, हामी आफ्नो ठाउँबाट खबरदारी गर्दै गर्छौँ। यदि यहाँ यस्तै खालको घोटाला हुँदैछ र कौडीको भाउमा बेच्ने नेपाली जनताको करबाट 63 वर्ष भयो यो संस्था बचेको, र अहिले आएर कसैले कौडीको भाउमा बेचेर आफू कमिसन खाएर अनि भागुला भनेर सोचेको छ भने त्यो दिवा सपना हामी सपनामै सीमित बनाइदिन्छौँ। चिन्ता नगर्नुहोस् तपाईँ। र यतिखेर भने अब बुद्धिसागरजीसँग अलिकति कुराकानी गर्छौँ र पछि पनि हामी यो विषयलाई उठाउँछौँ। नेत्रजी तपाईँलाई धन्यवाद है। बुद्धिसागरजी उहाँ त गइ नै सक्नुभएको छ रहेछ, उहाँलाई हतार छ है, र उहाँमाथि धेरै गम्भीर आरोप लागेको छ। तपाईँहरूले जसरी मूल्याङ्कन गर्नुभएको छ त्यहाँ विमानको 35-40 अर्बको विमानलाई 20 अर्ब मूल्याङ्कन गर्नुभएको छ, र अहिले जसरी त्यहाँ रहेका जग्गाहरू र जुन सम्पत्ति छन् चल अचल सम्पत्तिलाई कम मूल्याङ्कन गरेर त्यहाँ घोटाला गर्ने प्रकरण प्रयास भइरहेको छ भन्ने गम्भीर आरोप आएको छ। यो आरोपमा मात्रै सीमित होस्, सत्य साबित नहोस्, हामी त्यो चाहिरहेका छौँ। र सत्य साबित भयो भने यो अपराध कृत्यलाई लुकाइने छैन, छिपाइने छैन, यसलाई सार्वजनिक गर्नेछ। र नेपाली जनताले हिसाब किताब एक राखेका छन्। कसले यसरी नेपाल वायु सेवा निगमलाई अन्तिम अवस्थामा अब धराशायी बनाउन खोज्यो, लगभग धराशायी भइसकेको यो संस्थानलाई अझै धराशायी बनाउने प्रयास भइरहेको छ। दुहुनो गाईको रूपमा दुहुने र प्रत्येक शक्ति केन्द्रमा रहेकाहरूले यसलाई दुरुपयोग गर्ने उपयोग गर्ने गरे, कति गरे यहीबाट कति करोडपति बने, कति अर्बौंपति बने, र यसलाई अहिले जसरी यो जीर्ण बनाइएको छ, चुसिएको छ, लुचिएको छ, र अन्तिम अवस्थामा यसलाई दफनाउने प्रयास भइरहेको छ। यो चाहिँ के हो? यसको वास्तविकता हामी खोतलेरै छाड्छौँ, यसै छाड्दैनौँ। यो विषयलाई हामी यो विषयलाई पछि पनि फलोअप गर्छौँ। र दर्शकबिन हामीसँग यी र यस्तै खालका समस्या मात्र समस्या होइन, समाधानका उपायसहित पुनः उपस्थित हुन्छौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभ न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकबिन। त्यतिखेर हामी नेपाल वायु सेवा निगमको निजीकरणको प्रस्ताव र त्यस प्रस्तावको विरुद्धमा वायु सेवा निगमकै कर्मचारीहरूले कार्यालयमा गरेको तालाबन्दी र अहिले जुन खालको बहसको सिर्जना भइरहेको छ, पछिल्लो 63 वर्षको इतिहास बोकेको र राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम जसरी क्षयीकरणतर्फ गइरहेको छ, अहिलेसम्म जसरी यसको पाताल यात्रा भइरहेको छ, आफ्नो विमानहरू चाहिँ आकाशमा उडिरहेका छन्, तर यसको आर्थिक र अन्य व्यवस्थापकीय कमजोरीका कारणले गर्दा यसको यात्रा जहिले पनि पाताल उन्मुख अधोगतितर्फ उन्मुख भयो। र यसको कारण हामी खोज्नुपर्छ र हिजोको इतिहासमा भएका गल्तीलाई नपहिलाइकन जरालाई उदिने र सतहमा ल्याएर समस्या समाधानको पहललाई हामीले हेर्नौँ भने कहाँ रहेछ समस्या भन्ने खोजेनौँ र नयाँ नयाँ आकर्षक खालका सतही खालका प्रस्तावहरू ल्याएर मात्रै नेपाल वायु सेवा निगमलाई यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ भनेर यी हावादारी गफ नछाटौँ। यस्ता खालका गफहरू नदेऊ, यस्ता खालका हावादारी गफहरू तथ्यमा आधारित भएर हेरौँ। हामीले यसरी सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने प्रयास अहिले भइरहेको छ। यदि हामीले इतिहासलाई हेर्ने हो भने र वर्तमानको पनि अध्ययन गर्ने हो भने खाद्य संस्थानलाई अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बनाइएको छ, त्यसै गरी राष्ट्रिय पुनर्वास कम्पनी र राष्ट्रिय आवास कम्पनी लिमिटेड बनाइएको छ। यो सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने अवधारणा अन्तर्गत नै भइरहेका कामहरू हुन्, तर त्यहाँ के भइरहेको छ? त्यहाँ केही पनि भइरहेको छैन। हिजोभन्दा केही पनि परिवर्तन भइरहेका छैनन्। अलि सुस्त गतिमा हिँड्ने प्रयास भइरहेको छ। धुके सास बाँकी छ। हामीले नेपाल वायु सेवा निगमलाई केवल धुकधुके सासको लागि जीवित राख्ने होइन, यसले त गरेर देखाउनुपर्छ र त्यो गर्नको लागि सबभन्दा उपयुक्त विकल्प के हुनसक्छ त्यो कार्यान्वयनमा जानुपर्छ। यो विषयमा कुराकानी गर्छौँ। नेपाल वायु सेवा निगमका सञ्चालक समितिका सदस्य किशोर प्रधान अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किशोरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर किशोरजी नमस्कार हजुर, कार्यक्रममा स्वागत छ। अनि नेपाल वायु सेवा निगमको यो निजीकरणको प्रस्ताव र त्यसपछि कर्मचारीहरूको आन्दोलन र अहिले जुन खालको बहस भइरहेको छ, यो के भएको, के गर्नुपर्छ? पहिलो हाम्रो प्रश्न त नेपाल वायु सेवा निगम यो अवस्थामा कसरी गयो भन्ने कुराको उत्तर नखोजिकन यसलाई कसरी उँभो लैजाने अथवा यसलाई कसरी प्रवर्धन सम्वर्धन विकास गर्ने भन्ने कुरा गर्न नसकिएला भन्ने हामीलाई लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ? अहिले तपाईँ इनफ्याक्ट के हो भने मैले नेपाल वायु सेवा निगम जोइन गरेको झन्डै 1.5 महिना जति भयो अघि सञ्चालक समितिको
हैसियतबाट मैले दुईटा मिटिङ चाहिँ अनलाइन मैले चाहिँ एटेन्ड गरेँ र झन्डै 3वटा कि 4वटा मिटिङ चाहिँ मैले प्रत्यक्ष रूपमा यहाँ एटेन्ड गर्ने मौका पाएँ। मैले अहिले विगत गएको 2 हप्ता अगाडिको सञ्चालक समितिको मिटिङमा मैले एउटा जिम्मेदारी प्राप्त गरेको थिएँ कि अर्थ मन्त्रालयबाट एउटा पत्र आएको थियो। पत्र चाहिँ 15 गतेभित्र सञ्चालक समितिबाट चाहिँ रिकमेन्ड गर्ने एउटा कम्पनीको प्रबन्धन नियमावलीको खाका तयार गरेर चाहिँ सम्बन्धित मन्त्रालय मार्फत चाहिँ अर्थ मन्त्रालय पठाउने भन्ने एउटा निर्देशन थियो, एउटा टाइमलाइन थियो। त्यो टाइमलाइन अनुसारले झन्डै 11-12 गतेको मिटिङमा मलाई यो जिम्मेदारी संयोजकको जिम्मेदारी दियो। मसँग चाहिँ 2जना साथी, 2जना सञ्चालक समितिको साथी समेत भएर हामीले 3जना मिलेर त्यो 2जना हाम्रो फुर गोर्खे शेर्पाजी र ईश्वरी पौडेलजीको हामी 3जना मिलेर हामीले एउटा ड्राफ्ट तयार गर्यौँ। त्यो ड्राफ्टमा चाहिँ क्लियर कट हाम्रो भिजन चाहिँ क्लियर छ। क्लियर के छ भने एउटा समूह, 2टा समूहमा हामीले चाहिँ यसलाई विभाजन गरेका थियौँ। एउटा समूह चाहिँ सम्पूर्ण स्वामित्व नेपाल सरकारको चाहिँ कस हुन सक्छ भनेर हामीले अप्सन दियौँ भने अर्को समूह चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा कसरी जान सकिन्छ र यसलाई चाहिँ विदेशी साझेदारसँग कसरी संलग्नता गरेर चाहिँ हामी चाहिँ यसलाई अगाडि बढाउन सक्छौँ भन्ने एउटा पर्सपेक्टिभ हामीले चाहिँ तयार गरेर आफ्नो सम्बन्धित मन्त्रालयमा पठायौँ। र सम्बन्धित मन्त्रालय पठाइसकेपछि श्रीमान सचिवज्यूले चाहिँ यसको ब्रिफिङको लागि हामीलाई चाहिँ बोलाउनु भएको थियो। हामीले ब्रिफिङ गर्दाखेरि चाहिँ धेरै कुराहरूलाई चाहिँ संशोधन गर्नुपर्ने अवस्था देख्यौँ। उहाँले चाहिँ संशोधन गर्नुपर्छ, यसमा शब्दहरूको चयनहरूमा अलिकति तलमाथि परेको छ, यसलाई शब्दहरूको चयन पनि मिलाउनु पर्छ भनेर संशोधनको प्रक्रियामा छोडिएर त्यहाँबाट चाहिँ संशोधनको प्रक्रियामा मन्त्रालयमा छोडेर चाहिँ त्यसपछि चाहिँ त्यो संशोधन भएर हाम्रो बोर्डमा आइसकेका छैन। फेरि त्यसलाई चाहिँ संशोधनको प्रक्रियामा हामीले छोडेर म चाहिँ आफ्नो व्यवसायको कारणले म विराटनगर फर्केँ र अहिले त्यसै बिचमा चाहिँ हाम्रो साथीहरूले ट्रेड युनियनको साथीहरूले चाहिँ ताला लगाउनु भएको कुरा पनि मैले थाहा पाएँ। मैले एउटा कुरा के भन्न खोजेको भने कि नेपाल वायु सेवा निगमलाई अहिले स्वामित्व, सरकारी स्वामित्वमा राखेर पनि हामी धेरै अगाडि बढ्न सक्ने सम्भावनाहरू छ। जो को 1 नम्बरको अप्सनमा मैले अलरेडी दिएको छु। त्यसमा चाहिँ के छ भने अहिलेको करेन्ट प्रब्लमहरू चाहिँ हाम्रो म्यानेजमेन्टको प्रब्लमहरू देखिएको छ। कोअर्डिनेसन छैन, अन्डर युटिलाइजेसन अफ एभिएसनको एयरक्राफ्टको अन्डर चाहिँ युटिलाइजेसन भइरहेछ। अब एकाउन्टेबिलिटी छैन, कसले कुन कामको चाहिँ जिम्मेदारी लिने र कसले कुन कामको हैसियत त्यसलाई चाहिँ प्रमाण गर्ने भन्ने कुराको छैन। एक्सेसिभ डेब्ट, अब हामीसँग इन्ट्रेस्टको रेट चाहिँ हाई हुने र हामी चाहिँ ऋणको बोझमा थप्ने, त्यसको बारेमा एउटा चाहिँ प्रक्रियामा हामी अगाडि बढ्न चाहिँ त्यस्तो अवस्थामा हामी अहिले रहेको देखिएको छ करेन्ट सिचुएसन। अब यसलाई चाहिँ तपाईँले यो प्रब्लमलाई चाहिँ हामीले चाहिँ यो ग्रोइङ इन्टरनेसनल मार्केटलाई ट्याप गर्न सकेका छैन। होइन, एउटा कुरा एकैछिन प्रधानजी, तपाईँले भन्नुभयो नि तपाईँहरूको पहिलो विकल्पमा चाहिँ एकैछिन है, यसलाई अलिकता स्पष्ट बनाऊ। पहिलो विकल्पमा अहिले जुन विद्यमान अवस्था छ अथवा नेपाल सरकारको पूर्ण स्वामित्वमै रहेर अहिले पनि विकास गर्न सकिन्छ, यहाँभित्रका व्यवस्थापकीय कमजोरी नसुधारी हुँदैन भन्ने खालको जुन तपाईँहरूले अहिले जुन खालको कुरा गर्नुभएको छ। प्रधानजी, मलाई सुनिरहनु भएको छ? किशोर प्रधानजी, मलाई सुनिरहनु भएको छ? यहाँले मेरो एउटा सोच रहेको छ। अब अपर्च्युनिटी पनि प्रशस्त छ, जस्तो कि हामीसँग यति ठुलो एक्सपिरियन्स छ नेपाल वायु सेवा निगमको र यति ब्रान्ड नेम हामी इस्टाब्लिस भइसकेको ब्रान्ड नेम छ र क्वालिफाइड हाम्रो टेक्निकल ह्युमन रिसोर्सहरु छ जसले कि हैन छ हामीसँग स्रोत साधन नभएको होइन नि। किशोर प्रधानजी, मेरो आवाज सुनिरहनु भएको छ? यहाँले राख्नु भएको अवस्था थियो भने अहिलेको अवस्थामा चाहिँ उहाँले मेरो आवाज सुनिरहनु भएको छैन। अवस्था हाम्रो म्यानेजमेन्टको कारणबाट भएको सम्भावना चाहिँ हामीले देखेका छौं। अब
अब यसमा चाहिँ यस्ता चाहिँ यस दूरगामी प्रभाव पर्न किशोर प्रधानजी मेरो आवाज सुनिरहनु भएको छ यहाँले? हजुर प्रक्रियामा दुईटा अप्सन हामीले राखेका उहाँले प्राविधिक रूपमा मेरो आवाज सुनिरहनु भएको छैन। उहाँले दिएको उत्तरले थुप्रै प्रश्नहरू जन्माइरहेका छन्, केही कुराहरू स्पष्ट पार्नुपर्ने अवस्था छ। यदि हामीले अहिलेकै अवस्थामा अथवा सरकारको पूर्ण नियन्त्रण अथवा अहिलेकै पूर्ण स्वामित्वमै यसलाई अगाडि लान सक्थ्यौँ भने सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने र यो भित्रका एक एक कुरा वर्गीकृत रूपमा किन आइरहेका छन्, यसमा चाहिँ योसँग सरोकार राख्ने कर्मचारीहरूले र योसँग सरोकार राख्ने व्यक्ति र संस्थाहरूले अहिले सरोकार देखाइरहेका छन् भने यो विषयमा पनि कुराकानी गर्नु आवश्यक छ। तर उहाँले हाम्रो प्रश्न सुनिरहनु भएको छैन, प्राविधिक केही समस्या आइरहेको छ। हजुर प्रधानजी, अहिले हामीसँग नेपाल वायु सेवा निगमका सञ्चालन समितिका सदस्य किशोर प्रधान प्रत्यक्ष जोडेर कुराकानी गरिरहनु भएको थियो। केही प्राविधिक समस्या आएको छ र हामीले उहाँसँग कुराकानी गर्न सकेका छैनौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। दर्शकमित्र, यतिखेर हामी नेपाल वायु सेवा निगमको निजीकरणका सम्बन्धमा कुराकानी गरिरहेका छौँ। एउटा प्रस्ताव आएको छ र कार्यदलले दिएको प्रस्तावको अहिले विरोध भइरहेको छ। विशेष गरी त्यहाँका कर्मचारीहरूले विरोध गरिरहेका छन्। यो सम्बन्धमा आखिर दुई खालका प्रस्तावहरू सँगसँगै आइरहेका थिए, समानान्तर रूपमा भने के भइरहेको हो भन्ने विषयमा वास्तवमा के गर्न खोजिएको हो नेपाल वायु सेवा निगमलाई, यो विषयमा कुराकानी गर्नका निमित्त नेपाल वायु सेवा निगमका सञ्चालक समितिका सदस्य किशोर प्रधान हामीसँग कुराकानी गरिरहनु भएको थियो। केही प्राविधिक समस्या आइरहेको छ अहिले। हजुर प्रधानजी, हजुर अघि तपाईँले मेरो आवाज सुन्नु भएन है, अहिले सुन्नु भएको छ? अहिले सुनिरहेको छु। ल, तपाईँले भनेका दुईटा प्रस्तावको एउटा चाहिँ प्रस्ताव कमा अहिले विद्यमान अवस्थामा नेपाल वायु सेवा निगम पूर्ण रूपमा सरकारी स्वामित्वमा पनि चलाउन सकिन्छ भन्ने तपाईँहरूको प्रस्ताव रहेछ र महत्त्वपूर्ण समस्या चाहिँ यो भित्रको व्यवस्थापकीय कमजोरी होइन, अनि तपाईँले भन्नुभयो समन्वयको अभाव छ, कसले कुन जिम्मेवारी लिएर के काम गर्ने भन्ने पनि रहेनछ। यस्तो पनि कुनै संस्था हुन्छ भन्नुहोस् त? यसलाई त भोलि सार्वजनिक निजी साझेदारी कम्पनी बनाउँदा पनि त छिटोभन्दा छिटो परिवर्तन गर्नु पर्यो नि यस्ता खालका त्रुटिहरूलाई त। भनेपछि यसलाई सच्याउन सके त अहिलेकै अवस्थामा त हामी निकै अगाडि जान सक्दा रहेछौँ भन्ने तपाईँकै यो प्रस्तावले पनि भन्छ। र अर्को कुरो, यसलाई निजीकरण गर्न खोजियो, यसलाई कौडीको भावमा बेच्न खोजियो भनेर शङ्का गर्नेहरू छन्। यो प्रस्तावले त्यो गर्न खोज्यो भन्ने यो शङ्कामा दम छ कि छैन? होइन, एउटा कुरा चाहिँ के बुझ्नुहोस् तपाईँलाई भने यो प्रस्तावना चाहिँ संजोगले अथवा एउटा अपर्च्युनिटीको लिएर यो प्रस्तावनाको प्रमुख नियमावली ड्राफ्ट गर्ने गठन भयो। जुन कमिटीले दुईटा अप्सन क्लियर कट दिएको, एउटा अप्सन चाहिँ के छ, सरकारको पूर्ण स्वामित्वमा सञ्चालन गर्न सकिने छ र एउटा अप्सन चाहिँ हामीले पब्लिक प्राइभेट पार्टनरसिपको एप्रोचमा इन्टरनेसनल चाहिँ पार्टनर बनाउन सक्ने स्थितिमा हामी लिएका छौँ। अब किनभने सुधारको कार्यक्रममा हामीसँग अप्सन चाहिँ क्लियर कट छ। अहिलेको अवस्थामा सरकारले अगर हामीलाई पूर्ण रूपमा स्वामित्व दिए भने पनि हामी अगाडि बढ्न सक्छौँ, किनभने राष्ट्रिय ध्वजावाहक तपाईँको विमान। ल ठिकै छ, दोस्रो विकल्पमा चाहिँ कुराकानी गरौँ है त। दोस्रो विकल्प जुन आछ सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने, प्रधानजी मेरो आवाज सुनिरहनु भएको छ? दोस्रो विकल्पले चाहिँ कौडीको भाउमा बेच्ने भयो नेपाल वायु सेवा निगमलाई, कम मूल्याङ्कन। फन्ड म्यानेजमेन्टको हिसाबले अलिकति के अरे स्ट्रङ प्रधानजीको एकल प्रवचन भयो, यो भएन, उहाँले मेरो आवाज सुनिरहनु भएको छैन। बुझियो, त्यो दुईटा विकल्प बुझियो के प्रधानजी? मेरो आवाज सुनिरहनु भएको छ? क्षमा गर्नुहोला किशोर प्रधानजीसँग हामी पछि जोडेर कुराकानी गर्छौँ र हामीले सोध्नै पर्ने प्रश्न छ यतिखेर सार्वजनिक निजी साझेदारी कम्पनी बनाउने भन्ने प्रस्तावको चाहिँ विरोध भइरहेको हो। त्यो प्रस्ताव किन कसरी ल्याइयो र यसको उद्देश्य नीति उद्देश्य के हो, यो उद्देश्यभित्र यो नियतभित्र शङ्का जन्मिरहेको छ। कौडीको भाउमा बेच्न खोजियो भन्ने कुरा छ, त्यो विषयलाई हामी प्राथमिक ढङ्गबाट उठाउन खोजिरहेका छौँ कि त्यो गर्ने प्रयास भएको हो। यदि हो भने यस्तो खालको प्रस्ताव ल्याउने हिम्मत नै कहाँबाट आयो, कसले ल्यायो, किन गरिरहेको छ? यदि सुधार्नै खोजेको हो भने अहिले विद्यमान परिस्थिति चाहिँ सुधार नखोज्ने अनि नयाँ नयाँ प्रस्ताव ल्याएर यो गर्नु त्यो गरौँ भन्ने खालको कुरा मात्रै गरेर हुँदैन, जनताले पत्याउँदैनौँ, त्यो कुरो कार्यान्वयनमा आउन पनि सक्दैन। यो विषयमा हामी कुराकानी गरिरहेका थियौँ। किशोर प्रधान हुनुहुन्थ्यो, नेपाल वायु सेवा निगमका सञ्चालक समितिका सदस्य हुनुहुन्थ्यो। अहिले उहाँसँग प्राविधिक कारणले कहाँ कुराकानी गर्न सकेका छैनौँ। हामी विषयलाई यसै छाड्ने छैनौँ, पछि पनि उठाउनेछौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामीसँग केही समय अगाडि हामीले कुराकानी गर्दै थियौँ नेपाल वायु सेवा निगमको निजीकरणमा को सम्बन्धमा आएको प्रस्ताव, विशेष गरी सार्वजनिक निजी साझेदारी कम्पनी बनाउनका निमित्त नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदलले दिएको प्रस्तावका सम्बन्धमा अहिले यसको विरोध भइरहेको छ र यो यस्ता खालका प्रस्तावले अहिले नेपाल वायु सेवा निगमको जुन खालको सम्पत्ति छ यसलाई कौडीको भाउमा बेचेर यहाँ ठुलो घोटाला गर्ने तयारी भइरहेको छ भन्ने खालको आरोप आइरहेको थियो र यो आरोपमा कतिको सत्यता छ र नेपाल वायु सेवा निगमलाई साँचो अर्थमा वायु सेवा निगम बनाउनका निमित्त के गर्न सकिन्छ भन्ने विषयमा छलफलको सुरुवात भएको छ र हामी यस विषयलाई यसै छाड्ने छैनौँ, पछि पनि कुराकानी गर्नेछौँ। यतिखेर भने एकजना दर्शक आफ्नो गुनासो लिएर आउनुभएको छ र विशेष गरी उहाँहरूले श्रीलङ्काबाट केही समय अगाडि 25 महिलालाई उद्धार गर्नका निमित्त सहयोग गर्नुभएको रहेछ र त्यो सहयोग गर्दाखेरि जसरी ती महिलाहरू काठमाडौँ आइपुगे, विमानस्थलमा आइसकेपछि र त्यहाँ अर्को संस्थाहरूसँग भएको केही विवादका कारणले, केही असहमतिका कारणले उहाँमाथि एउटा मुद्दा नै लगाइयो भन्ने गुनासो लिएर आउनुभएको छ वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोले। हजुर नमस्कार इन्द्रलालजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद हजुर। ल के हो यहाँको गुनासो भन्नुहोस् त। तपाईँहरूले केही समय अगाडि श्रीलङ्काबाट त्यहाँ अलपत्र परेका 25 नेपाली महिलाहरूलाई उद्धार गरिसकेपछि अनि जसरी विमानस्थलमा उहाँहरू आइसकेपछि तपाईँहरूको जुन त्यहाँ खालको विवाद भयो अन्य संस्थाहरूसँग, त्यसपछि तपाईँमाथि झुट्टा आरोप लगाइयो, झुट्टा मुद्दा लगाउने प्रयास गरे। म अहिले अलिकता अब प्रहरी प्रशासनले खोजिरहेको छ भन्ने खालको कुरा तपाईँले गर्नुभएको थियो। ल भन्नुहोस् त यथार्थ के हो, तपाईँकै मुखबाट सुनौ त। प्रश्नको लागि सर्वप्रथम यहाँलाई धन्यवाद। एकदम सत्य हो, म जस्तो एउटा समाजसेवी आफ्नो खाएर आफ्नो लागेको जनताको सेवा गर्ने व्यक्तिमाथि ठुलो अन्याय भएको छ। कसले गर्यो अन्याय? ठुलो अन्याय गरिदिएको छ मलाई। अहिले मलाई पुलिसले एकदमै खोजिरहेको छ र बस्न दिएको छैन, घरमा अफिस सञ्चालन गर्न दिएको छैन। त्यति मात्रै नभएर वैदेशिक रूपमा अल्पत्र परेको इराकबाट ल्याउन खोजेको मृतक लासहरूलाई पनि अवरुद्ध भएको छ मैले ल्याउनु पर्नेमा। अहिले त्यो पनि गर्न पाएको छैन। तपाईँलाई कसले अवरोध गर्यो भन्नुहोस् त इन्द्रलालजी? यो हामीलाई चाहिँ महिला मन्त्रालयको भनिन्छ, सुनिन्छ। अहिले महिला मन्त्रालयबाट चाहिँ गरेको भन्ने सुनिन्छ। हाम्रो महिला मन्त्रालयको उपसचिव मिना पौडेलज्यूबाट चाहिँ भएको भन्ने सुनिन्छ। यो कतिसम्म सत्य तथ्य के हो मलाई पुलिसले एकदम खोजेर टर्चर दिइरहेछ। त्यस कारणले गर्दा म अहिले बाहिर छु। हामीले चाहिँ 25 महिलाहरूको लागि नेपालमा उद्धार गर्नुपर्छ। 13 महिना चाहिँ जेलमा बसेका महिलाहरू इलिगल रूपमा चाहिँ होइन भएको के थियो त्यो भन्नुहोस् त। तपाईँहरू बिचमा के खालको असहमति अथवा विमति भयो र यो स्थिति तपाईँले आरोप लगाइरहनु भएको छ महिला मन्त्रालयका उपसचिव मिना पौडेल, अनि हामीले उहाँसँग पनि टेलिफोन गऱ्यौँ। एउटा व्यक्तिलाई सही काम गर्दा गर्दै पनि के उहाँहरूले शक्तिको दुरुपयोग गरेर तपाईँमाथि अन्याय गर्न खोजेको हो भन्दा तपाईँको नाम लिने बित्तिकै मिना पौडेलले तपाईँले भनेकै ठाउँमा त हामी कहाँ बोल्न सक्छौँ, म त यहाँ अहिले गाडीमा छु भनेर फोन राखिदिनु हो। है उहाँले के सोच्नुहुन्छ हामीलाई त अचम्म लाग्छ। उपसचिव हुनुहुन्छ अनि आफू हामी शासक हौँ तिमीहरू शासित हौ भन्ने सोच्नुहुन्छ कि? क्षमा गर्नु होला म्याडम, तपाईँको त्यो धारणा छ भने तपाईँसँग सामान्य विषयमा तपाईँले झुट्टा मुद्दा लगाउनु भएको छ भन्ने आरोप आइसकेपछि के रहेछ तपाईँसँगै बुझ्ने प्रयास गर्दा तपाईँ जसरी बिच्कनुभयो नि, तपाईँमा त्यो दम्भ देखिन्थ्यो, त्यो अहङ्कार देखिन्थ्यो, त्यो घमण्ड देखिन्थ्यो। त्यसमा हामीलाई हाँस्न मन लाग्छ। बिचरा केटाकेटीको बालहट जस्तो लाग्छ के तपाईँहरूको जुन दम्भ छ नि। नेपाली जनतालाई सेवा गर्छु भनेर लोकसेवा लडेर जनताको सेवक बनेको आफूलाई शासक ठान्नु हुँदो रहेछ। हरे शिव यस्तो पनि हुँदो रहेछ। हामीलाई त हाँसो लाग्छ तपाईँहरूको प्रवृत्ति, तपाईँहरूको त्यो एटिच्युड भन्छ नि, के नहो भन् ठान्नु भएको के पनि होइन। नेपाली जनताको सेवक हो तपाईँ, राष्ट्रको सेवा गर्नको लागि सेवक बन्नुभएको हो मिनाजी। यदि त्यस्तो भने उहाँसँग बुझ्ने प्रयास गरेको, उहाँ त भागिहाल्नुभयो र तपाईँले चाहिँ अब म त अन्यायमा परेँ, म त अब बस्नै सकिनँ, भागिरहेको छु। प्रहरी प्रशासनले तपाईँले भन्नुभयो अहिले पनि टर्चर दियो। नेपाल प्रहरीले कसैलाई पनि टर्चर दिन्छ जस्तो हामीलाई लाग्दैन। दिनै पाउँदैन, किन दिन्छ? उसले दिएको रहेछ भने उसले पनि अपराध गरेको ठहर छ। ल भन्नुहोस् के हो, कसले तपाईँलाई टर्चर दियो भन्नुहोस् त। भोगे 25 जना महिलाहरू उद्धार गर्ने क्रममा हामीले 5 जनाको महिलाहरूको लागि हामी पीडित वैदेशिक रोजगार उद्धार नेपाल एनआईकी रेस्क्यु नेपालको तर्फबाट हामीले चाहिँ टिकट पठाएपछि बल्ल टिकटमा प्लेन पायो। प्लेन पाइसकेपछि अनि त्यो महिलाहरू उद्धार भयो। अझ 20 जना र गरेर 25 जना, जम्मा 26 जना महिला थिए। त्यहाँ एकजना कोरोना भएर चाहिँ रेस्क्यु हुनु भएन र एयरपोर्टमा चाहिँ यो 10 गतेका दिन एयरपोर्टमा चाहिँ हामी 9 बजेदेखि आफन्तजन उहाँको अब परिवारहरू, उहाँको श्रीमानहरू चाहिँ अब मेरो बुढी आउने भयो, मेरो आमा आउने भयो भनेर उहाँको परिवारहरू रुँगिरहेको अवस्थामा हामीले 1 बजेसम्म हामी रुँगी बस्यौँ र हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट स्वास्थ्य कर्मीहरू सहित लगेर
हामी चाहिँ त्यहाँ फुलमाला लिएर उहाँहरूलाई स्वागत गर्ने भयो, हाम्रो छोरीचेली आउने भयो भनेर खुसीले गदगद भएर हामी विभिन्न मिडियाका साथीहरू पनि आउनु भएको रहेछ। मलाई त थाहा भएन त्यो कुरा होइन, जम्मा भएको थियो। हामी 1 बजीसम्म कुर्यौँ। 1 बजीसम्म कुरेपछि हाम्रो मान्छे निस्किनु भएन। ननिस्केपछि हामीले निजी खोजी गरी कहाँ गयो, मान्छे त ल्यान्ड भइसक्यो त किन आएन भन्ने क्रममा चाहिँ हामीले चाहिँ त्यहाँको प्रहरी प्रशासनलाई सोद्धाखेरि माथिबाट चाहिँ माइती नेपालले लगिसक्यो भन्ने कुरा भयो। अनि माथि गएर बुझ्दाखेरि माथिको सही हिसाबले पनि हो लगिसक्यो, 10 मिनट भयो भने कहाँ लानुभयो, हाम्रो मान्छे किन भेट्नै नदिने, यत्रो अपराध गरेर आएको मान्छे त होइन, आफ्नो परिवारजनलाई यसो डाँडैबाट हेर्न पाए पनि हुन्थ्यो भनेर हामी त्यहाँ आशा गरेर जाँदाखेरि लगिसक्नु भएको रहेछ। लगिसकेपछि आफन्तजन सहित हामी चाहिँ एकपल्ट भेटेर जाउँ भनेर माइती नेपालमा गएको। भनेपछि वैदेशिक रोजगार नेपाल तपाईँको संस्था र माइती नेपाल बीच जस लिने, ती उद्धार गरिएका महिलाको जस लिने होड चलेछ होइन? होइन, त्यसलाई होड भन्न मिल्दैन, प्रमाण बोल्छ हजुर। अनि कसरी तपाईँहरूले के दुर्व्यवहार गर्नुभयो त? तपाईँहरूले गएर मिना पौडेलजीलाई दुर्व्यवहार गर्नुभएछ, के गरे त त्यस्तो? हामीले दुर्व्यवहार गरेन। देशको चौथो अङ्गले उहाँसँग इन्टरभ्यूहरू लिइरहेको अवस्थामा उहाँलाई के भयो थाहा भएन। हामीले त त्यति बोल्न पनि बोलेन। अब आफन्तजनलाई भेट्न दिनुहोस् भन्दाखेरि बल्ल बल्ल पुलिसको चाहिँ के अरे इन्सपेक्टर साहबको चाहिँ रोहबरमा समयको पाबन्दी लगेर हामीले एकछिन भेटेपछि हामी हिँड्यौँ। हामी हिँडिसकेपछि अब उहाँहरूले के गर्यो कसो गर्यो भने थाहा भएन। उहाँ चाहिँ मिना हाम्रो पौडेलज्यू चाहिँ उपसचिव हुँदो रहेछ, महिला मन्त्रालयबाट चाहिँ नेतृत्व गरेर उहाँ आउनु भएको रहेछ। उहाँलाई हामीले राम्ररी चिनेको पनि होइन। हामीले एकछिन कुरा गऱ्यौँ, हामीले त्यति बोलेनौँ। हाम्रो रेस्क्यु नेपालको तर्फबाट मान्छे भेट्नु थियो, मान्छे आउनु थियो, आयो, सबै कुरा ठिकै भयो भनेर हामी चुपचापै बस्यौँ। अनि चुपचाप बसेपछि अनि विभिन्न मिडियाका साथीहरूले उहाँलाई प्रश्न गर्यो र उहाँलाई अभद्र भयो अरे भन्ने सुन्छु। कसले गर्यो अभद्र? देशको चौथो अङ्गले अभद्र व्यवहार गर्यो, प्रश्न गर्ने अधिकार छ कि छैन? राज्यको मान्छेलाई सोध्न पाउने कि नपाउने हो? राज्यको जिम्मेवारी हो कि होइन? होइन, तपाईँले भन्दै हुनुहुन्छ मिडियाले प्रश्न गर्दा उहाँलाई अभद्र लागेको रहेछ भने तपाईँमाथि मुद्दा किन फेरि मिडियालाई हाले हुन्छ मुद्दा? अब अहिलेसम्म सुन्नुहोस् न, अहिले मलाई पुलिस प्रशासनले खोजिरहेछ र महिला मन्त्रालय र हाम्रो माइती नेपालमा त्यो दिन त्यस्तो ऊ भएको हो। अलिकति भनौँ न केही त्यहाँ खोज्ने क्रममा सानोतिनो कुरा भयो होला होइन। अनि तपाईँ किन फरारमा हुनुहुन्छ त? तपाईँ किन भागिरहनु भएको छ? प्रहरी प्रशासनले खोजिरहेको छ भन्नुहुन्छ, तपाईँ जानुस् प्रहरी प्रशासनसँग किन खोजिया रहेछ? एउटा स्वतन्त्र नागरिकलाई, एउटा सार्वभौम नागरिकलाई तपाईँले भने जस्तो मिना पौडेलले बेतुकको आरोप लगाएको रहेछ भने, शक्तिको आडमा तपाईँलाई फसाउन खोजेको रहेछ भने हामी छौँ, चिन्ता नगर्नुहोस्, कसैले फसाउन सक्दैन। त तपाईँले गरेको गल्ती रहेछ भने स्वीकार्नुहोस् होइन। तपाईँ अहिले फरार हुनुहुन्छ, तपाईँ भनिरहनु भएको छ प्रहरीबाट तपाईँ भागिरहनु भएको छ। इन्द्रलालजी किन त्यसो किन गरिरहनु भएको छ? होइन, म भागेको होइन, मेरो आफ्नै त्यो कामले गर्दा हो, भागेको पनि छैन। म भाग्नु जरुरी छैन, मैले कुनै गल्ती गरेको छैन। 16-17 के अरे यो 12 वर्ष पुगेर 13 वर्षमा लागेको विदेशी रोज उद्धार नेपालमा आफ्नो खाएर आफ्नो लागेर जनतालाई सेवा गरिरहेको छ। भोको पेटलाई भराइदिएको छ, चुलो नबल्नेलाई बलाइदिएको छ। यो लकडाउनको बेलामा पनि विभिन्न देशमा अल्पत्र परेका, अप्ठ्यारो परेका, महिला हिंसामा परेका र बेचेका महिलाहरूलाई उद्धार गर्नमा हामी तल्लिन्छौँ। सरकारलाई सहयोग गर्ने हो, सरकारले कुरो बुझिन। यदि गल्ती गरेको हो, हामी माथि उजुर गरेकै हो भने किन हामीलाई पुलिसले खोज्छ त? मेरो कोषाध्यक्ष रामबहादुर आलेज्यूलाई स्वयम्भूका पुलिसले उहाँलाई बोलाएर 4 घण्टासम्म केरकार गरेर तेरो अध्यक्ष निकाल भनेर उहाँ पुलिस साथीहरूले चाहिँ के भनेर उहाँलाई 4 घण्टापछि तिम्रो अध्यक्षको घर देखाइदेऊ, तिमीहरूले के गरेको कसो गर्यो भनेर उहाँलाई के भनेर त्यहाँ भन्नु भएको रहेछ। त्यहाँबाट मलाई समाचार सम्प्रेषण भयो, तपाईँलाई खोज्दै छ भन्यो। किन खोज्यो? मैले के गल्ती गरेँ? गल्ती गरेको त छुइनँ मैले। यस्तो अन्याय गर्ने एउटा संस्थालाई दबाउनु, सहकारी गरेर कार्यान्वयन जानै नै बेटर हुन्छ जस्तो मलाई लाग्छ। माइती नेपालले यदि गरेको हो भने किन गर्यो? नेपाल सरकारको महिला मन्त्रालयले गर्यो भने किन गर्यो? यो त बडो अचम्म। भनेपछि तपाईँले चाहिँ केही गल्ती नै गर्नु भएको छैन, तर यो संस्था बीचको टकरावका कारणले तपाईँमाथि झुट्टा मुद्दा लगाइयो भन्ने तपाईँको दाबी हो? होइन, मलाई जहाँसम्म लाग्छ अब हाम्रो चाहिँ संस्थालाई अलिक ठुलो संस्थाले, हुने खानेले चलाउने संस्थाले सत्तामा चाहिँ अलिकति बोल्न सक्ने मान्छे भएको कारणले पनि हामीले त्यो भन्ने आशंका चाहिँ छ। सत्य चाहिँ होइन, आशंका चाहिँ छ हामीलाई। यो आशंका के रहेछ? हामीले आजै नै यो आशंकालाई तोड्ने प्रयास गरिरहेका थियौँ। मिना पौडेल उपसचिव हुनुहुँदो रहेछ तपाईँकै अनुसार, महिला मन्त्रालयका उपसचिव, उहाँलाई हामीले टेलिफोन गरेका थियौँ। तर उहाँ यसरी बिस्किनु भयो नि। उहाँलाई के लाग्छ भने उहाँको आवाजमा हामी एउटा दम्ब पाउँछौँ, एउटा घमण्ड पाउँछौँ, एउटा अहङ्कार पाउँछौँ। धेरै होइन, राष्ट्र सेवा कर्मचारीहरू जसले आफूलाई शासक ठान्नुहुन्छ, हामीलाई त यो सुन्दाखेरि हाँसो ठट्टा गरेर यस्तो लाग्छ, के को शासक? जनताको सेवा गर्छु भनेर लोक सेवाको जागिर खाएर, जनताको सेवा गर्नलाई शपथ खाएर, नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाट तलब खाएर
आफ्नो घर परिवार चलाउने, आफूले लुगा लाउने र जनताको सेवक बन्छु भन्ने, अनि जनतालाई चाहिँ तपाईँले भनेकै बेला उपलब्ध हुनुपर्छ भन्ने खालको ठाडो जवाब दिने, यस्तो खालको गर्नु हुँदैन, गर्नुभएको छैन र यो अवस्था होइन भन्ने हामीलाई लाग्दैछ। भोलि हामी सोध्छौँ मिना पौडेललाई टेलिफोन गरेर, आज त उहाँ बिस्किहाल्नु भयो, भोलि चाहिँ सोध्छौँ के भएको रहेछ, के उहाँले शक्तिकै आडमा, के उहाँले आफू त्यहाँ उपसचिव छु भन्ने आधारमा अथवा ठुलो संस्था हो हाम्रो भन्ने आधारमा वैदेशिक रोजगार उद्धार नेपाल भन्ने संस्थालाई चाहिँ उहाँले हेप्न खोज्नु भएको हो, पेल्न खोज्नु भएको हो, प्रहरी प्रशासनको पनि दुरुपयोग गर्न खोज्नु भएको त। इन्द्रलाल गोलेले त आफ्नो कुरा राख्नुभयो, तर इन्द्रलाल गोलेको मात्रै कुरा पत्याउँदैनौँ नि हामी त अर्को पछिको पनि कुरा सोध्छौँ र भोलि यो विषयलाई पुनः उठाउनेछौँ। हजुर इन्द्रलालजी, ल हामी भोलि तपाईँले भनेका यो आरोपहरू सम्बन्धित व्यक्तिलाई राख्छौँ र दुधको दुध पानीको पानी गर्ने प्रयास गर्छौँ। हस्, धेरै नमस्कार छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोले यतिखेर हामीसँग हुनुहुन्थ्यो। उहाँ आरोप लगाइरहनु भएको छ माइती नेपाल अथवा अरू संस्थाले अथवा विशेष गरी महिला मन्त्रालयको उपसचिव हुनुभएका मिना पौडेलले अरूले गरे होला दुर्व्यवहार, मैले त गरेको थिइनँ, मिडियाले प्रश्न सोधिरहेको थियो, उहाँ आत्तिनु भएको थियो, अझ र्याक्ती पारेका थिए मिडियाले, उहाँहरूको गल्ती रहेछ र भन्नु भएको थियो। त्यसकारण उहाँलाई लाउनु भएछ कि आरोप अथवा मिडियाले गल्ती गरेको छ भने मुद्दा मिडियालाई हालौँ न। यस्ता मुद्दा धेरै आइरहेका छन्, हामी प्रत्येक मुद्दाको प्रतिवाद पनि गरिरहेका छौँ, गर्छौँ। तर इन्द्रलाल गोलेलाई के बलिको बोको बनाएको हो के हो यो विषय पुनः बुझ्नेछौँ। र दर्शकबिन यस्तै खालका समस्याहरू थुप्रै छन्, समस्या समाधानको उपायसहित पुनः आउनेछौँ। हेभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। वास्तवमा हामीले अहिले यहाँले भन्नुभएको जस्तै, प्रस्तुत गर्नुभएको जस्तै मन्त्रालयमा करिब 10वटा उजुरी परेको थियो। यस्तै विभिन्न मेडिकल कलेजहरूको, निजी अस्पतालहरूमा पैसा तिर्नुभएका बिरामीका आफन्तहरूको उजुरी परेको थियो। त्यो उजुरी छानबिन गर्दा यहाँले भन्नुभएको जस्तै धेरैजनाको चाहिँ दोहोरो चाहिँ विशेष गरी पैसा तिर्नु परेको, दोहोरो शुल्क लिएको, सरकारसँग पनि मागिएका ती नामहरू रहेका र विशेष गरी बिरामीहरूले पनि कमसेकम 1-1.5 लाख यस्तै बुझाएका सूचनाहरू प्राप्त भए। त्यो बाहेक पनि हामीले नियमित रूपमा हाम्रो यो इन्फर्मेसन म्यानेजमेन्ट युनिट IMU भन्ने छ, त्यहाँ बिरामीको तथ्याङ्कहरू प्रविष्ट गरिएको हुन्छ अस्पतालहरूले गरेको। अब कुनै अस्पतालले अब त्यो तथ्याङ्कमै अलिकति गडबड गरेको अथवा बिरामीका फोन नम्बरहरू नमिलेको, भर्ना नभएका बिरामी भएका जस्ता सूचनाहरू पनि भएको भएर अहिले हामीले पेमेन्ट गर्नु अगाडि चाहिँ धेरै चाहिँ यसलाई चाहिँ र्यान्डमली चेक गरिरहेको अवस्था छ। यसमा हुने भनेको पहिलो काम त जो बिरामीसँग पैसा लिएको छ त्यो शुल्क फिर्ता गर्न लगाउने, जुन यहाँले अघि भनिसक्नुभयो, त्यो गर्न लगाउने एउटा अभियान भयो भने अर्को अभियान आवश्यकता अनुसार त्यो सरकारले तोकेको, फेरि सरकारले शुल्कको एउटा लिमिट पनि तोकिदिएको थियो, त्योभन्दा बढी रहेछ भने छानबिनको क्रममा रहेकाहरूलाई चाहिँ आवश्यक कारबाही गर्नुपर्ने हुन्छ। यहाँ के बुझ्नु जरुरी छ भने विभिन्न निकायहरू छन्, मेडिकल कलेजहरू कोही शिक्षा मन्त्रालय अन्तर्गतबाट सञ्चालित हुनुहुन्छ, तर हामी जसले जहाँ सेवा दिए पनि दिएको सेवालाई हामी धन्यवाद दिन्छौँ। यो महामारीमा उहाँले सेवा पुर्याउनु भयो, तर जनतालाई दोहोरो यताबाट शुल्क पनि लिने, सरकारबाट शुल्क पनि लिने यो व्यवहार चाहिँ गरिदिनु भएन। यसैले हाललाई चाहिँ बिरामीको संख्या घटेको अवस्थामा विशेष गरी निजी अस्पताल र मेडिकल कलेजमा नयाँ बिरामी नराख्ने हिसाबले चाहिँ सूचना गइसकेको छ र हामी तथ्याङ्कलाई चाहिँ एकदमै तर डाक्टर पौडेल, तपाईहरूले यो व्यवस्था गर्दै गर्दा एउटा प्रावधान राख्नु भएको थियो नि, होइन? तपाईहरूले शुल्क तोक्नु भएको थियो र त्यो शुल्कको अतिरिक्त पनि लिन पाउने, 50% जतिभन्दा बढी लिन पाउने खालको प्रावधानकै त्यही प्रावधान अनुसार पो लिएका हुन् कि? तर तपाईँहरूले अहिले प्रारम्भिक उजुरीको आधार अथवा त्यसलाई छानबिन गर्दाखेरि यी मैले नाम लिएका किस्ट मेडिकल कलेज, नेपाल मेडिकल कलेज, चितवन मेडिकल कलेज, विराट अस्पताल र मेडिकल अस्पतालले दोहोरो रकम लिएको पुष्टि भएको भन्नुभएको छ। अब उहाँहरूको त अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय बेचेतै भइहाल्यो है, सेवामुखी अस्पतालहरू खोलेको छ, यता पनि वसुलेको छ, उता शोध भर्ना पनि लिएको छ। यदि यो सत्य हो भने त यो त डकैती हो नि, दिनदहाडे डकैती। यस्तो पनि गर्ला कोही व्यक्तिले, कोही संस्थाले, सोच्न पनि सक्दैनौँ हामी त। गरेछन् भनेको त यो त के भन्ने, अब यसलाई भन्नलाई शब्दै छैन हामीसँग। अनि तपाईँहरूले त्यो प्रावधान राख्नु भएको थियो नि, जुन प्रावधान मैले फेरि तपाईँलाई प्रस्ट्याउने प्रयास गरेँ, त्यो प्रावधान अनुसार पो लिनुभएको हो कि बिरामीबाट 1 लाख 2 लाख 2-3-4 लाखसम्म? के हो कुरा? वास्तवमा प्रावधान चाहिँ के थियो भने कतिपय अस्पतालहरूले त्यो शुल्क हामीलाई अपुग भयो, अक्सिजनमै खर्च हुने भयो भनेको भएर सरकारले तोकेको भन्दा 50% बढी मात्र लिन मिल्ने भन्ने प्रावधान थियो। तर यहाँ त हामीले के भेट्यौँ भने त्योभन्दा अत्याधिक। अर्को कुरा, बिरामी बसेको दिनभन्दा बढी बढाइएको अथवा अस्पतालमा बिरामीहरू 3वटा क्राइटेरियामा रहन्छन्, जनरल वार्ड, हाई डिपेन्डेन्सी अथवा अक्सिजन चाहिने वार्डहरू र ICU।
त्यहाँ हाम्रो रेट फरक छ, 3500, 7000, 15000। बिरामी जनरल वार्डमा छ अथवा चाहिँ एसडियुमा छ आइसियु देखाउने, आइसियुमा छ अथवा चाहिँ के भन्छ एसडियुमा छ आइसियुमा देखाउने लगायतका पनि देखिएको छ। केही विवरणको भनौँ न प्रस्तुतिकरण अथवा इन्ट्री गर्नेमा गल्ती हो भने त्यो मानवीय गल्ती मान्न सकिन्छ, तर नियतवश हो भने चाहिँ त्यो चाहिँ गल्तीमा सामान्य गल्ती मान्न सकिने कुरा भएन। यी सबै चिजहरू विशेष गरी होइन आफ्नो बिरामी सामान्यमा छ कि हाई डिपेन्डेन्सीमा युनिटमा छ कि अथवा आइसियुमा छ पनि राम्रोसँग लेख्न नसक्नेले कुन औषधि लगायो कुन औषधि दियो भन्ने कुरा पनि त के होला त? त्यो त अचम्मको कुरो भयो। तपाईँले त त्यतातिर चाहिँ कुरा नगरौँ है। आफ्नो बिरामीलाई कहाँ राखेर मैले उपचार गरेँ भन्ने कुराकै रेकर्ड गलत राख्छ, तथ्याङ्क गलत राख्छ भने त्यो बिरामीलाई दिएको औषधिमा नि कसरी विश्वास गर्ने? कुन कुन औषधि पो दियो? वास्तवमा के अरे अब यदि सही नियतले भएको भए त ठिकै हो, तर यो सरकारबाट विशेष गरी स्वास्थ्य मन्त्रालयबाट पाइने अनुदान बढी पाइने हिसाबले चाहिँ गरिएको तथ्याङ्कहरू पनि कतै कतै हामीले भेटेका छौँ। यी सबै चिजहरू भेरिफाई गरिरहेको छ विशेष गरी आइएमयुको टिमले। HMIS भन्छौँ हामी, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। त्यसपछि मात्र भुक्तानी हुने हुनाले र जो नागरिकहरूले बढी अत्याधिक शुल्क तिर्नु भएको छ उहाँहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत, स्वास्थ्य कार्यालय मार्फत अथवा स्वास्थ्य मन्त्रालयमा पनि उजुर गर्न पनि सक्नुहुन्छ। त्यो अनुसार छानबिन गरेर मात्रै दिन्छौँ। यो गलत प्रवृत्ति होइन कसले कहाँ उजुरी गर्नेतिर नजाउँ। अब यदि यी कलेजहरूले यी मेडिकल कलेज र अस्पतालले त्यसो गरेको हो भने यो डकैती गरेकै हो होइन। अन्य प्रकारका डकैतीका पनि हामीसँग गुनासो आइरहेको छ है। तपाईँलाई म उदाहरण दिन्छु। शिक्षण अस्पतालको कोभिड वार्डमा राखेको बिरामी जो बाहिर कुरुवा बसिराखेको छ, बिरामीलाई अहिले यो खालको औषधि लिएर आऊ भनेको छ, फेरि त्यो औषधि ल्याएर देऊ, फेरि अर्कोचोटि फेरि लिएर आऊ भनेको छ, अनि फेरि लएर देऊ, अनि फेरि लिएर आऊ भन्ने अवस्था छ। यस्तो अवस्थामा प्रश्न उठाएपछि हामी झुक्केछौँ भन्ने गरेको र त्यस्ता वार्डहरूबाट धेरै औषधि हराएका कुराहरू पनि आइरहेका छन्। तपाईँलाई सुन्दा कस्तो लाग्छ? हामीलाई त अत्यास लाग्छ यो कुरा सुन्दा। यस्तो पनि कहीँ हुनसक्छ? वास्तवमा सही नियतले कहिलेकाहीँ मानवीय गल्ती हुनसक्छ, त्यो छुट्टै कुरा हो। तर यदि कसैसँग यहाँले भनेको जस्तै यस्ता गतिविधिहरू भएका छन् भने पक्कै पनि नराम्रा गतिविधिको हामीले अब भित्र जान पाइँदैन। त्यो औषधि सम्बन्धित बिरामीलाई दिएन हेर्न पनि पाइँदैन। अहिले डक्टरकै, त्यहाँको चिकित्सककै, त्यहाँको नर्सकै, त्यहाँको कर्मचारीकै विश्वास गर्ने हो। त्यो खालको गुनासो हामीलाई धेरै आएको छ डाक्टर साहब है। अहिले अब यो खालको गुनासो पुष्टि नै भइसक्यो भन्नुहुन्छ तपाईँहरू प्रारम्भिक रूपमा। भनेपछि त अब कसरी विश्वास गर्ने भन्नुहोस् त? यो अस्पताल चलाइराखेको हो कि डकैत केन्द्र चलाइरहेको हो? तर फेरि उहाँले गरेको राम्रा कामलाई हामीले राम्रो भन्छौँ है, नराम्रा कामलाई चाहिँ राम्रो कामले छोप्दैनौँ नि फेरि हामी। यो त डकैती हो, यो त लुट हो, यो के गर्ने भन्नुहोस् त? वास्तवमा यहाँले भन्नुभएको जस्तै पक्कै पनि चिकित्सकीय सेवा एकदमै पवित्र पेसा हो, पवित्र धर्म हो। यो पेसामा धेरै मरिमेटेर काम गरेका स्वास्थ्य कर्मीहरू, अस्पतालहरूले ठुलो सेवा पनि पुर्याउनु भएको छ। तर कहीँ यहाँले भन्नुभएको जस्तै गलत प्रवृत्ति देखियो भने त्यो प्रवृत्तिले यो पेसालाई नै, यो व्यवसायलाई नै, यो पवित्र पेसालाई नै आक्षेप लगाउँछ, अलिकति नराम्रो फिल गराउँछ समाजमा। त्यो हिसाबले यस्ता नराम्रा प्रवृत्तिहरू नगर्न सबैलाई अनुरोध पनि गर्छौँ र गलत गर्नेहरूलाई कारबाही पनि गर्छौँ। साथसाथै गलत गर्नेहरूले विशेष गरी मन्त्रालयबाट पाउने शोध भर्ना छानबिनपछि मात्र पाउने चाहिँ स्पष्ट गर्छौँ। किनभने हामीले धेरै तथ्याङ्कहरू छानबिन गरिरहेको अवस्था छ। यस्ता गलत कर्म गर्नेलाई त कारबाहीको दायरामा ल्याइहाल्नु पर्यो पहिला। र यस्तो खालको हरकत अन्य ठाउँमा दोहोरिरहेको छ कि भन्ने कुरा नि राम्रोसँग अनुगमन गर्नु पर्यो नि त। दोहोरिन दिनु भएन यस्तो खालको हरकतलाई। एकदमै यसको अनुगमनको लागि विशेष गरी मेडिकल काउन्सिलको हाम्रो अध्यक्ष हुनुहुन्छ प्रोफेसर डाक्टर भगवान कोइराला, उहाँको संयोजकत्वमा विभिन्न व्यावसायिक संस्था, त्यसमा चिकित्सक सङ्घ, नर्सिङ एसोसिएसन लगायतको एउटा सङ्घ समिति छ, त्यसले पनि अनुगमन गरिरहेको छ। उहाँले पनि पृष्ठपोषण दिनुहुन्छ। हामीले पनि अप्रत्यक्ष रूपमा तथ्याङ्कहरूलाई एनालाइसिस गरिरहेका छौँ। यो अस्पतालमा कति बिरामी कहाँ छन्, कति आइएमयूमा थिए, त्यो मध्ये कुनको फोन नम्बर मिल्छ, हामीले बिरामीहरूलाई फोन गरेर नै तथ्याङ्क लिइरहेका छौँ। त्यसैले गलत व्यक्तिहरूले चाहिँ भुक्तानी पाउँदैनन्, यो कुरा चाहिँ म हुन्छ। ल अब तपाईँले भनेको कुरा यो शाब्दिक प्रतिबद्धता यथार्थमा रूपान्तरण होस्, कार्यान्वयनमा आओस्। हामी यो विषयलाई यसै छाड्ने छैनौँ, पछि पनि जोडिएर कुराकानी गर्छौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र सरकारले निःशुल्क व्यवस्था गरेको उपचार पद्धतिमा अथवा त्यो प्रणालीमा अहिले जसरी निजी अस्पतालहरूले खेलिरहेका छन् अथवा सङ्क्रमितहरूसँग पनि पैसा उठाउने र सरकार पनि शोध भर्ना लिने, कोरोना सङ्क्रमितलाई निःशुल्क उपचार गर्ने सरकारको जुन घोषणा, जुन प्रतिबद्धता छ, यसमा अहिले चलखेल भइरहेका कुराहरू आइरहेका छन्। यस विषयमा हामी पछि पनि कुराकानी गर्छौँ, यसै छाड्ने छैनौँ। र दर्शकवृन्द, यतिखेर विश्व स्वास्थ्य सङ्गठन WHO ले कोरोना भाइरसको उपचारको लागि नयाँ औषधि सिफारिस गरेको छ र त्यो औषधिको नाम हो इन्टरलेउकिन 6। इन्टरलेउकिन 6 नामक यो औषधि WHO ले अहिले कोरोनाको उपचारका निमित्त सिफारिस गर्दै गर्दा नेपालमा चाहिँ यो औषधि कहिले आइपुग्छ, यो विषयमा हामी कुराकानी गर्छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव कार्यकारी प्रमुख डाक्टर प्रदीप ग्यावालीसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अब इन्टरलेउकिन 6 नामक यो औषधि प्रभावकारी छ भनेर विश्व स्वास्थ्य सङ्गठनले उपचारको लागि सिफारिस गरिसकेपछि नेपालमा ल्याएर कोरोना सङ्क्रमितहरूलाई बचाउनका निमित्त यो औषधिको सदुपयोग गर्नका निमित्त कति प्रक्रियागत चरणहरू पार गर्नुपर्छ, कहिलेसम्म आइपुग्छन् नेपालमा। हुन त योभन्दा अगाडि रेमडेसिभिरको केही प्रभावकारिता देखेपछि नेपालमा रेमडेसिभिरको जसरी कालोबजारी भयो, मात्र कालोबजारी होइन, नक्कली औषधि ल्याएर यहाँ बिरामीलाई दिने काम समेत भयो। यो हदसम्मको हरकत जसरी भएको छ, जसरी कालोबजारीहरू सल्बलाएका छन्, अब यो औषधिमा पनि त्यो हुनसक्छ। त्यसकारण अहिले नै हामी सजग भएर सचेत भएर WHO ले विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको यो औषधि नेपाली बिरामीहरूका, कोरोना सङ्क्रमितहरूका लागि पनि दिन सकिन्छ कि भन्ने बारेमा हामी नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव कार्यकारी प्रमुख डाक्टर प्रदीप ग्यावालीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग आज समय अभावका कारणले कुराकानी गर्न सकेका छैनौँ। हामी भोलि कस्तो खालको प्रक्रियागत चरणहरू पार गरेर नेपालमा इन्टरलेउकिन 6 नामकको यो औषधि आउँछ, हामी यो विषयमा कुराकानी गर्छौँ। र दर्शकवृन्द, यतिखेर भने कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको निषेधाज्ञाबाट सिर्जना भएका विभिन्न समस्या छन् र ती समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरू निरन्तर रूपमा जुटिरहनु भएको छ। यसै सिलसिलामा एभिन्युज पहल अभियान मार्फत आज सामाखुसी बस्ने अर्जुन मगरलाई नवदुर्गा पार्टी प्यालेसका लक्ष्मी बानिया मार्फत खाद्यान्न उपलब्ध गराइएको छ। त्यस्तै बुद्धनगर बस्ने राधा चौधरी र सविता पण्डितलाई नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै एभिन्युज पहल अभियान मार्फत आज पनि श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसको समन्वयमा पशुपति तिलङ्गङ्गा क्षेत्र आसपासमा कोरोना निषेधाज्ञाले रोजीरोटी गुमाएका करिब 200 भन्दा बढी व्यक्तिलाई अहिले पनि निःशुल्क भोजन सेवालाई निरन्तरता दिइरहेका छौँ। त्यसै गरी गुहेश्वरी क्षेत्रमा पशुपन्छीलाई भोजन गर्ने कार्यलाई पनि निरन्तरता दिइरहनु भएको छ हाम्रा सहयोगी हात नवदुर्गा पार्टी प्यालेस, त्यसै गरी श्रीकृष्ण प्रणामी समाज मार्फत र एभिन्युज पहलको यो समन्वयमा। दर्शकवृन्द, हामीले केही दिन अघि सिराहा जिल्लाको सनैठा गाउँकी निर्मला ठाकुरको 11 वर्षीय छोरा रवि ठाकुरलाई कान्तिबाल अस्पतालमा ब्लड क्यान्सरको उपचारको लागि 1 महिनालाई पुग्ने औषधि खरिद गरिदिएका थियौँ र यो समाचार प्रसारण भएपछि मलेसियामा बस्ने चन्द्रदेव यादव लगायतका दर्शकहरूले क्यान्सर पीडित रवि ठाकुरको उपचारको लागि 39,690 रुपैयाँ निर्मला ठाकुरलाई सिधै उहाँहरूले पठाइदिनु भएको छ, सहयोग गर्नुभएको छ। यसका लागि ती सम्पूर्ण सहयोगी मनहरू, मलेसिया निवासी चन्द्रदेव यादव लगायतका हाम्रा दर्शकहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकवृन्द, यसै गरी अहिले हामीसँग पनि विभिन्न खालका समस्याहरू आइरहेका छन्। ती समस्याहरूलाई हामीले अनौपचारिक ढङ्गबाट पनि सम्बोधन गरिरहेका छौँ र आज आएका यी समस्याहरूलाई हामीले समाधानको पहलका निमित्त निरन्तरता दिइसकेका छौँ र भोलि पनि यस्तै खालका समस्याहरू र ती समस्यालाई समाधान गर्ने उपाय र पहलसहित हामी आउने नै छौँ। आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।